केटी मान्छेहरू जसले नि हेपिदिन्छ जो लादे पादे जो अहिले गएर नदुखेर जसले नि हेपिदिन्छ हैन किन यिनीहरू यस्तो हेप्छ भने जस्तो हुने हैन सबै कुरा बुझेर मात्रै लेख्ने भन्ने हो नि त 60 70 लागिन्छ हैन अनि मान्छेले 70 वर्षको मान्छेले लेख्ने युवाको बारेमा भनेर बस्छन् त्यसले गर्दा कन्स्टेन्टली तपाईले मेरो ब्लाइन्ड स्पट्स देखाइदिने मैले तपाईको देखाइदिने अनि हामीले एकअर्कालाई हेल्प गरेर अझ हाम्रो बुझाइको दायरालाई फराकिलो बनाउने हो कि अब कम्प्लिटली तिमी बुझ्दैनौ यस बारेमा नलेख भनेर बस्ने हो कि हैन बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ नमस्ते दोभानजी नमस्ते दुर्गाजी आज चाहिँ हामी युवाको बारेमा कुरा गर्ने भन्ने चाहिँ हाम्रो कुरा हो है तपाईले त्यो अलिकति यो शहरी युवा हैन त्यसमा पनि अलिकति राजनीतिमा भोलि आफ्नो चाहिँ भविष्य देख्न खोज्ने हैन देख्ने त भन्नु मिलेन हैन कति युवाहरूले देख्न खोजेर पनि नपाउने स्थिति पनि छ हैन त्यो देख्न खोज्ने अलि एस्पायरिङ के भन्छ पोलिटिकल त्यो ग्रुपको बारेमा चाहिँ कस्तो मजाले लेखिरहनु भएको हुन्छ त्यसमा चाहिँ मलाई चाहिँ तपाईको बारेमा अलिकति बुझ्न मन लागेको भनेको चाहिँ तपाईको ब्याकग्राउन्ड के कसरी तपाईले चाहिँ त्यो उहाँहरूको बारेमा लेख्नको लागि त्यो खाली क्रिटिकल थिंकिङ आयो तपाईको ब्याकग्राउन्डसँग रिलेट गरेर मलाई अलिकति सुन्न मन लाग्यो म जन्मेको चाहिँ पूर्वी नेपाल हैन भित्री मधेस बसा बेल्टारमा म जन्मेको हुर्केको थिएँ म 5 वर्ष 4.5 वर्ष त्यहाँ बसेँ र स्कुल पढ्नलाई भनेर यहाँ काठमाडौँ आएको हैन पानी पोखरी त्यसपछि म त्यहाँ 10 क्लासमा पढेँ +2 युनाइट एकाडेमी पढेँ र पुल्चोकमा इन्जिनियरिङ गरेँ त्यसपछि मैले एज अ सफ्टवेयर इन्जिनियर पनि काम गरेँ र साथसाथै मैले पाटनमा मैले सोसियोलोजीमा मास्टर्स गरेँ र त्यसपछि मैले फुल ब्राइट स्कलरसिप पाएँ हैन कम्प्युटर साइन्समा पीएचडी गर्नको लागि त्यो चाहिँ एजुकेसन टेक्नोलोजीमा हैन एआई इन एजुकेसन फिल्डमा म पीएचडी गरेर अनि फर्केँ त्यसपछि अहिले नेपालमै छु हैन अब जेन्डरको बारेमा चाहिँ बच्चादेखि अब आई वाज भेरी अवेर एन्ड सेन्सिटिभ भनौँ न अब तपाईँलाई पनि थाहा होला होइन केटी मान्छेहरू जसले नि हेपिदिन्छ जो लादे पादे जो अहिले गएर नदुखेर जसले नि हेपिदिन्छ होइन किन यिनीहरू यस्तो हेप्छ भने जस्तो हुने होइन त्यसले गर्दा ममा त्यो जेन्डरको बारेमा चाहिँ मैले कति थाहा पाएदेखि नै म फेमिनिजम वाज म स्कुल 6-7 पढ्दादेखि नै आई वुड आइडेन्टिफाई माइसेल्फ एज अ फेमिनिस्ट के होइन र वर्गको कुरा क्लासको कुरामा पनि ममा अब मैले ठ्याक्क मसँग पोलिटिकल थ्योरी नभने म सेन्सिटिभ चाहिँ थिएँ होइन म अब हामी डेरामा बस्थ्यौँ होइन एउटा किचनमा अब हरियो पर्दा राखेर अब किचनमै बेड राखेर होइन कति वर्ष बसियो होला होइन अहिले त अब हाम्रो आफ्नै घर छ तर त्यसरी हुर्किँदा त्यसरी हुर्कियो अनि क्लासमा पनि हुन्छ नि साथीभाइमा होइन अब उसको ज्योमेट्री बक्स कस्तो मेरो हुन्छ स्कुल ड्रेस लागेको पनि मान्छेले त बच्चाहरूले हेर्छ नि त होइन त्यस्तो गर्दा चाहिँ म चाहिँ अलिकति निम्न मध्यमको रहेछु भन्ने रियलाइज थियो होइन तर म गाउँ जान्थेँ होइन गाउँ जान्थेँ तर गाउँमा गएको बेला त मेरो अब आफ्नै कजनहरू साथीहरू होइन उनीहरू त अब गाउँको सरकारी स्कुलमा पढ्नु पर्थ्यो होइन अनि मभन्दा त थोरै नै रिसोर्स हुन्थ्यो नि त्यसपछि त्यसले चाहिँ मलाई एकदमै खट्किन्थ्यो कि म कति प्रिभिलेज रहेछु होइन मेरो क्लासमा त ज्योमेट्री बक्स कसको राम्रो भन्नेमा भन्दा पनि यहाँ त कत्रो पढाएकै उ छ नि त होइन अनि त्यसले गर्दा मलाई एउटा त्यस्तो गिल्ट पनि हुन्थ्यो कता कता मेरो बाबाआमाले भन्नुहुन्थ्यो त धेरै आफ्नो दिमाग छस् भनेर धेरै नफुर्की होइन त भन्दा तेरो जतिको दिमाग भएको त्योभन्दा कति दिमाग भएको त गाउँमा हैन गोठाला गरिरहेको छ उनीहरुले कति अपर्च्युनिटी पाएको छैन भनेर भन्नुहुन्थ्यो त्यसले पनि ममा त्यो हुन्छ नि भन्नुहुन्थ्यो फर एक्जाम्पल त्यो मैले पुल्चोक इन्जिनियरिङमा मैले स्कलरशिपमा मैले पाएँ हैन सरकारी पैसामा पढेँ नि त हैन तर त्यो पुल्चोक इन्जिनियरिङको स्कलरशिप भनेको त देशभरिको लागि खुला थियो नि त हैन मैले स्कलरशिप पाएँ तर आई थिंक आई वाज म काठमाडौँको प्राइभेट स्कुलमा पढेको भएर म कम्पिटिटिभ एडभान्टेज भयो नि त हैन यदि सबै गाउँभरिकोले मैले जतिकै पढ्न पाएको भए त मैले स्कलरशिप नपाउनु सक्थेँ हैन त्यही भएर मलाई एकछिन कता कता त्यो चिट गरेको हैन कि त्यो फिलिङ चाहिँ जहिले पनि हुन्थ्यो कि त्यही भएर मलाई एउटा त्यो अकाउन्टेबिलिटी भन्ने चाहिँ हुन्थ्यो हैन र जुन यो अब हामीले अर्को जुन कास्ट बेस्ड कुरा छ हैन त्यो चाहिँ मेरो लागि म किन भन्न पनि चाहन्छु भन्दाखेरि इट्स भेरी इन्ट्रेस्टिङ के मेरो लागि किन म हुर्किँदाखेरि चाहिँ मलाई त्यो कास्ट बेस्ड डिस्क्रिमिनेसन मैले स्कुलभरिमा मैले डिरेक्टली मैले महसुस गरिनँ के किन म स्कुलमा म पढाइमा राम्रो थियो अनि मलाई अब यो म्याथमेटिक्स कम्पिटिसन प्रोग्रामिङ नेपाली इङ्ग्लिस सबै यस्तो वक्तृत्व कला निबन्धहरुमा नि मलाई स्कुलबाट पठाउनु हुन्थ्यो टिचरहरूले माया गरेर हैन अनि म चाहिँ एकदमै टिचरको माया पाएको ठुल्ठुलो के स्टुडेन्ट थिएँ के अनि मलाई त त्यो फिलै हुँदैन थियो हैन कास्ट बेस्ड भनेर अब हाम्रो अब जनजाति समुदायमा आफन्तहरु भेटघाट गर्दा कुरा हुन्छ नि त ए यस्तो भयो बाहुन भाग भयो हामीलाई यस्तो डिस्क्रिमिनेसन छ भन्दाखेरि
मेरो चाहिँ कस्तो फिलिङ हुन्थ्यो भन्दाखेरि म त्यो स्कुल पढ्दाखेरि मैले चाहिँ उनीहरूलाई जज गर्थेँ क्या हे आफू मेहनत गर्दैन होला लाउरी जानेमा धुन छ पढ्नु छैन अब हुन्छ नि अब हाम्रोमा त कति अल्कोहोलिजमको समस्या हुन्छ होइन यस्तो यस्तो छ अनि यस्तो गर्छ भनेर त्यो कस्तो भन्दाखेरि भिक्टिम ब्लेमिङ जस्तो होइन अब कति भन्छ नि इफ आई कुड डु इट वाइ कान्ट यु भने जस्तो होइन मेरो त्यस्तो एटिट्युड हुन्थ्यो कि अनि मैले कतिचोटि भन्थेँ पनि होइन के हो तपाईँहरू भने जस्तो अनि उनीहरूले चाहिँ तैँले याद गर्दै गर्दा पछि सरकारी के अरे कार्यालयमा काम गरेर थाहा पाउलास् भनेर भन्थ्यो कि होइन तर जब पछि मैले अब त्यतिखेर त मेरो एकदमै अब एम्बिसन आइथ्यो होइन कति नै अब आइन्स्टाइनको लेगेसी मैले नै बोक्ने हो जस्तो लाग्थ्यो होइन अनि म इन्जिनियरिङमा पनि गएँ त्यहाँ भएपछि मैले अब जुन एक त फेरि माओवादी आन्दोलन भयो होइन यो हाम्रो गणतन्त्रको आन्दोलन हो त्यसपछि पनि यो पत्रिकामा पढेर यस्तो रहेछ भन्ने बुझ्न थालियो होइन अनि पछि आफैले पनि म अब रकेट बनेर कहाँ अहिले नै उडिहाल्छु भन्ने लाग्थ्यो नि त होइन तर तपाईँ रकेट बनेर उड्नको लागि पनि टेक्ने ठाउँ त चाहियो नि त्यो पुस गरेर तपाईँ उड्नको लागि जब आफ्नो टेक्ने ठाउँ नै तपाईँलाई फिल हुँदैन रहेछ तपाईँ आफू डगमगाउँ तब त्यो मोटिभेसन डिसिप्लिन हार्डवर्क भन्ने कुरा त सेकेन्डरी हुँदो रहेछ त्यो एलिनेसन भन्ने मैले पछि बुझेँ कि होइन त्यो बुझेपछि चाहिँ मैले कास्ट बेस्ड डिस्क्रिमिनेसन यस्तो रहेछ भनेर मेरो त्यो एक्सपिरियन्स त्यहाँ जोड्न पाएँ होइन तर त्योभन्दा अगाडि चाहिँ म पनि अब एकदमै रिग्रेसिभ नै साउन्ड गर्थ्यो होला कि त्यो वाइटर देन बाहिर विदेशतिर भन्छ नि ब्ल्याकहरूले गऱ्यो भने वाइटर देन वाइट भनेर होइन एकदमै त्यो भिक्टिम ब्लेमिङ पर्सन होइन आई कुड बी द्याट रिग्रेसिभ पर्सन म कस्तो रिलेट गर्न सक्छु यसमा तपाईँले सानै अलिक बच्चै हुँदाखेरि नै आफूलाई फेमिनिस्ट भनेर आइडेन्टिफाई गरेँ भनेर भन्नुभयो मेरो ब्याकग्राउन्ड चाहिँ अब म चाहिँ अलिकति पहाडी ठाउँमा नै हुर्केको होइन अनि हुन त मैले पनि प्राइभेट स्कुल नै पढ्ने मौका पाएँ होइन तर कस्तो भने म चाहिँ एकदमै रिग्रेसिभ होइन अनि कति समयसम्म पनि इस्युजलाई आइडेन्टिफाई गर्ने त्यति बेला अब आमाहरूले होइन आन्टीहरूले सानीमाहरूले पाइरहेको दुःख चाहिँ किन यस्तो दुःख पाउनु परेको छ यिनीहरूले भन्ने क्वेसन चाहिँ मनमा आउने होइन तर त्यो स्ट्रक्चर गरेर भनौँ न अर्गनाइज गरेर आफ्नो थट्सलाई आर्टिकुलेट गर्न चाहिँ नसक्ने र त्यो कुरा चाहिँ कुन चाहिँ बातसँग अथवा चाहिँ त्यो चाहिँ सोसल जस्टिसको कुन चाहिँ पाटोमा जोडिन्छ भन्ने कुरा केही पनि थाहा नभएको होइन अनि म चाहिँ फेमिनिस्टहरूलाई गाली गर्ने एकदम यो महिलावादी भनेका त काठमाडौँमा बस्ने अनि त्यही अहिले जुन डलर खाने भन्ने छ नि डलरै भन्ने त त्यति बेला अलि होइन तर त्यही बस्ने अनि त्यसै तारे होटलमा चाहिँ कार्यक्रम गर्ने पैसा खाने अनि चस्मा लाउने कालो चस्मा लाएर सडकमा गएर पम्पलेट बोकेर उभिने यो बाइक यिनीहरूको केही पनि काम छैन भन्ने नै थियो कि त्यसले गर्दाखेरिमा म कति धेरै आइडेन्टिफाई गर्न सक्छु अब अहिले म यहाँ आएँ होइन फेमिनिस्ट भन्ने शब्दलाई मैले राम्ररी बुझेको त 4-5 वर्ष पनि भएको छैन होइन तपाईँले सोसियोलोजी पढ्नु भयो भन्दाखेरिमा मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो कम्प्लिटली कम्प्युटर भनौँ न त्यो टेक्निकल फिल्डको मान्छेले तपाईँले केही न केही रियलाइज गर्नुभयो होला र त सोसियोलोजी पढ्न खोज्नुभयो नि 1-2 वर्ष अगाडि म पनि त्यही स्टेजमा थिएँ मैले ल पढेँ आएर ल पढ्नुको पनि उद्देश्य केही होइन कि म एकदम धेरै पोलिटिक्समा जान चाहने मान्छे यो देश तपाईँले आइन्स्टाइनको लिगेसी भने जस्तै मलाई चाहिँ यो देश एकदम चाहिँ उ भइरहेछ होइन यो देशलाई चाहिँ परिवर्तन गर्न हामी उठ्नुपर्छ होइन अनि त्यस पछाडि डक्टर पढ भनेको थिएँ घरमा बुवा मम्मीले साइन्स पढ्यो +2 मा अनि त्यस पछाडि गएर चाहिँ एक लेभलमा वकिल भन्ने पनि त अब धुर्त अनि फटाहा चाहिँ के भन्छ अर्काको पैसा खाने होइन के अरे कालोलाई सेतो बनाउने भन्ने ऊ हुँदाखेरिमा मैले कसरी चाहिँ म ल पढ्छु भने त ठुला जो पनि राजनीतिज्ञ छन् तिनीहरूले त ल पढेका रहेछन् होइन म पनि ल पढ्छु होइन अनि भोलि गएर देशको प्रधान होइन त्यो खाले ऊ सोचेर लमा गएको होइन तर लमा गएर पढ्दै गर्दाखेरि बल्ल यो अलिकति सामाजिक न्यायको आयामहरू होइन अनि त्यसै कसरी पोलिसीले चाहिँ मान्छेको जिन्दगीलाई परिवर्तन गर्न कत्रो भूमिका खेलेको हुन्छ भन्ने कुराहरू चाहिँ बिस्तारै बुझ्दै आइयो के होइन तर तपाईँले भने जस्तै म काठमाडौँ आउन पाएँ बिकज मेरो बाबामाले अफोर्ड गर्न सके होइन आएर होला अलिकति चाहिँ निम्न मध्यम वर्गै उसमा परेर दुःख जेलो गरेरै गरियो होला तर पनि त त्यति त अवसर पाइयो नि त आएर चाहिँ यहाँ गर्न पाइयो अहिलेको यो चाहिँ के भन्छ राष्ट्रिय राजनीतिमा के भइरहेछ भन्ने कुरा घरबाट पसल 2टा घरभन्दा बाहिर निस्केर पत्रिका किनेर पढ्न पाइयो इन्टरनेटको एक्सेस पाइयो होइन अनि त्यसमा पनि के कस्ता विषयहरू हेर्नु पर्दो रहेछ भनेर हामीले चाहिँ आइडेन्टिफाई गर्न पाइयो अनि त्यही खाली सर्कलमा चाहिँ
इन्टरेक्सन गर्न पाइयो र त आज पनि जे छु मलाई एकदमै धेरै कम बुझ्छु म कम जान्छु मैले त के जाने छु र भन्ने खाले त्यो इम्पोस्टर सिन्ड्रोम चाहिँ अझै पनि हुन्छ हैन तर पनि जब म गाउँ जान्छु जब म चाहिँ अरू ठाउँमा जान्छु आफू जस्तै उमेरको अथवा आफ्नो भन्दा कम उमेरको भाइ बहिनीहरुसँग इन्टरेक्ट गर्छु मलाई चाहिँ एकदमै धेरै असहाय महसुस हुन्छ के कति पछाडी छौं हामीले त मैले त यहाँ आएर यतिको अवसर पाएर बुझ्न पाएँ हैन तर उनीहरु त यो कन्भर्सेसनमा कतै पनि जोडिएकै छैनन् हैन कस्तो एकदमै त्यो धेरै चाहिँ निरुत्साहित गर्ने खाले वातावरण छ भन्ने फिल हुन्छ कि त्यो चाहिँ एकदम धेरै मैले टड्कारो देखेको कुरा हो तपाईले भनेको जस्तै हामी एउटै देशको मात्र हैन एउटै परिवारको एउटै समुदायको मान्छे एउटै साथीहरु पनि डिफरेन्ट युगमा बाँचिरहेको छौं भन्ने जस्तो लाग्छ हैन म कम्प्युटर साइन्सको मान्छे हो अनि कम्प्युटर साइन्सको मान्छेहरु एक खालको डिस्कोर्स हुन्छ हैन अनि मलाई त सोशल जस्टिसमा इन्ट्रेस्ट लाग्छ त्यहाँ फेरि अर्को खालको डिस्कोर्स हुन्छ त्यो कति फरक छ त्यसले पनि मलाई कस्तो डिसओरिएन्टिङ दुईटा डिफरेन्ट वर्ल्ड भन्ने जस्तो लाग्छ म ट्विटरमा फर्स्टमा म इङ्गेज अब चाहिँ हाम्रो यो मधेस आन्दोलन त आएको हैन आई थिंक इट वाज 2013 तिर थियो के अरे हैन 13 भन्दा अलिकति अगाडि हो कि पक्नै त लगभग त्यही समय 15 मा त संविधान आयो नि हो त्यही बेलामा हैन 14 15 मै हैन अब मलाई चाहिँ के थियो भन्दाखेरि दलितको इस्युमा चाहिँ म सानोमै सेन्सिटिभ थिएँ हैन त्यो चाहिँ कस्तो बुझ्न सजिलो थियो नि त एकदमै यस्तो गरेको अनि हाम्रो चाहिँ अब दलितलाई छुवाछुत गर्नुहुन्न भन्ने हाम्रो प्रोग्रेसिभमा आइसक्यो डिस्कोर्समा आइसक्यो थियो तर मधेसको कुरा चाहिँ स्टिल हाम्रो प्रोग्रेसिभ डिस्कोर्समा आएको थिएन हाम्रो त एकदमै एन्टी इन्डिया सेन्टिमेन्ट हाम्रो लेफ्टिस्ट प्रोग्रेसिभहरु पनि इन्डियालाई गाली गर्ने हैन इन सम वेज हामीले मधेस समुदायलाई डिह्युमनाइज गरेको स्थिति थियो हैन अनि म ग्रोइङ अप हुँदाखेरि पनि हाम्रो क्लासमा एकजना मधेस भनेबाट आउनु भएको थियो उलाई हामीले जिस्काउँथ्यो के हैन अब डिह्युमनाइज गर्दै जिस्काएको होला नि हैन अनि हुँदा त्यो बेलामा जसलाई पनि जिस्काउँथ्यो तर त्यस्तो थियो अनि मलाई पनि एकदमै गिल्ट फिल हुन्थ्यो कि ए ल आई हेभ बीन अ पार्ट अफ दैट त्यो भनेर त्यो गिल्टले पनि मैले हैन यो मधेस आन्दोलनमा त हाम्रो युवाहरुलाई सपोर्ट गर्नै पर्छ भनेर म चाहिँ मधेसको साथीहरुलाई सपोर्ट गर्नलाई म होमिएको हैन त्यहाँ ल त भनेर हैन त्यो ट्विटर वारमा हैन कतिसँग झगडा भयो कि भयो त्यो मड फाइटै भयो कि हिलोमै लाप्पै खेला भने जस्तो भयो हैन ओके अनि म चाहिँ त्यो गर्नै जो चाहिँ गर्छु म जेसुकै गर्छु भनेर म गएको हैन अनि तर त्यो बेलामा अघि त्यही युवाको कुरा मैले युवाको आर्टिकल किन लेख्यो भनेमा त्यसले पनि ट्रिगर के भयो भन्दाखेरि मलाई चाहिँ जस्तै अब मलाई पनि थाहा छ म कुन ब्याकग्राउन्डमा आए म अब एकदमै पहिलेदेखि म सबै कुरा बुझेर आएको थिएन मेरो परिस्थितिले बुझ्दै भोग्दै पढाइ र एक्सपिरियन्स र संगत तीनटै कुराले भनौं न हैन अरु परिवेशले बुझ्दै आयो तपाईले पनि भन्नुभयो हैन तपाई काठमाडौँ नआएर उतै बसेको तपाई अर्कै दुर्गा कार्की हुनुहुन्थ्यो होला तर के भयो भन्दाखेरि त्यहाँ चाहिँ मैले ल अरूले नभए पनि म जस्तै अमेरिकामा युरोपमा पढ्न पाएको विद्यार्थीहरु त बुझ्न पर्ने हो नि त हैन म अब स्टिल बाबामा के सँग बसेको मान्छेहरुले चाहिँ बाबामा के यस्तो कुरा यो एन्टी इन्डिया सेन्टिमेन्ट भन्छ उले नबुझ्दा चाहिँ मैले ल उसले बुझेन भनेर उसको त्यो के भन्ने उसको त्यसरी बुझ्न सक्छु उलाई हैन तर जो मान्छे चाहिँ विदेशमा तपाईको डाइभर्सिटीमा हैन स्कलरशिपमा हैन एउटा त्योमा गएको छ हैन इन्क्लुजन के गरेर अब उले त्यो मैले पनि लेखेको हो नि त्यो एप्लिकेसन एस्से हैन यस्तो हो म भनेर चाहिँ नेपाल देश यस्तो भनेर हैन त्यो इन्क्लुजनको स्टोरीमा आफू गएको मान्छेहरु त्यहाँ गएर आफू आप्रवासी एउटा इमिग्रेन्ट हुनुको एक्सपिरियन्स पनि बुझेको छ त्यहाँ रेसमको कुरा बुझेको छ त्यो बुझ्दा बुझ्दै त्यो मान्छेहरु पनि हैन अझ म अन्डरग्रेडलाई छोड्दिए ग्रेजुएट स्टुडेन्टहरु मेरो समकालीनहरु पनि मधेसको मुद्दामा त स्टिल मैले रिग्रेसिभ पाएँ है मेरो त दिमाग त त्यसपछि त के हो यो हैन अनि एकदमै मलाई चाहिँ यो खलबलिएर चाहिँ मैले त्यही भएर मैले यो मेरो त्यो युवाको आर्टिकलमा मैले त्यही त्यो स्पेशली अर्बन र के रे प्रिभिलेज्ड युथहरुलाई हैन मैले गरेको छु किनभने हामीले अब कति बुझ्दै पनि जाने हो तर एउटा पोइन्टमा गरेपछि तपाईले बुझ्नै पर्छ भन्ने पनि हो के हैन तपाई यतिको अब अहिले हिजोको दिनमा तपाई लमजुङ भन्नुभयो हैन लमजुङको दुर्गाकारी क्लास 9 मा अब बक्तित कलामा हैन यस्तो तपाईले भन्थे नि त्यो काठमाडौँको तारे होटलमा यस्तो भन्ने नारा लगाउने हैन त बक्तित कलामा फेरि त्यो सर्टेन त्यो रेटोरिकहरु हुन्छ नि त्यो फर्मुलिक रेटोरिकहरु हामीले लिन्छौं त हैन मैले पनि भन्थे ओ यस्तो फेसनले युवालाई बिगार्यो भने जस्तो किन हामी त्यो 9 10 मा त हाम्रो ओरिजिनालिटी भन्दा पनि हामी स्टिल त्यो एमुलेटिभ फेजमा हुन्छौं हैन तपाईले त्यो यसरी भन्दा चाहिँ म एकदमै के रे क्रान्तिकारी हुन्छु भने तपाईको लागि त्यो क्रान्तिकारी कुरा चाहिँ तपाईले गर्नुभयो हैन तर तपाई यहाँ आएर तपाईले यत्रो प्लेटफर्म पाएर यत्रो इन्गेज भएर पनि तपाईले फेरि एकदमै नारीवादी भने के बुझेन स्टिल गाली गर्यो भने त फेरि त्यो पनि भएन हैन त्यसलाई हामीले अब त्यो कसरी बुझ्ने हैन
यो बुझ्ने भन्ने कुरामा मैले हामी यो बुझ्ने भन्ने यो मलाई अहिले जति जति बुझ्दै गयो होइन त्यति यो बुझ्ने भन्ने कुरा चाहिँ त्यति नै धेरै महत्त्वपूर्ण त्यो लागिरहेको जस्तो कि यो अहिले जति पनि जे पनि जस्तै म अलिअलि कथाहरू पनि लेखिरहेको हुन्छु होइन अनि अब नन फिक्सन पनि बेला बेलामा लेखिरहेको हुन्छु अनि त्यो लेख्दाखेरिमा जहिले पनि अहिले चाहिँ के हुन थाल्यो भने नि तपाईँ मलाई रिप्रेजेन्ट गर्ने ग्रुप छ त्यो ग्रुपले त अलरेडी नै यी कुरा बुझिसकेको छ होइन हामी हो लेख्नको लागि अब एउटा प्यासन चाहिन्छ कुनै कुराले अझ धेरै त हामीले यो सामाजिक न्यायको विषयमा लेख्नलाई त रिस उठ्नुपर्छ चित्त दुख्नुपर्छ नि होइन के गरे होला यस्तो भनेर त्यो भएपछि बल्ल पावर आउट गर्न सजिलो हुन्छ होइन नत्र त जागर चल्दैन नि होइन कति कुरामा अनि त्यो हुँदाखेरिमा अहिले चाहिँ कसरी भने एउटा प्राइमेरी कुरा लेख्ने बोल्ने अथवा जे कुरा पनि भनेको चाहिँ त्यसको एउटा उद्देश्य भनेको चाहिँ बुझाउने नै रहेछ जस्तो लाग्छ कि जस्तै तपाईँ एउटा जनजाति ब्याकग्राउन्डबाट आउनुभएको मान्छे म एउटा भनौँ मध्यमवर्गीय नै होला होइन मध्यमवर्गीय परिवारबाट आएको क्षेत्री महिला होइन अनि पहाडी महिला होइन अब हामी बसेर कुरा गर्दैछौँ भने तपाईँका कुरा मैले बुझ्न खोजिरहेको हुन्छु अथवा तपाईँले मलाई त्यसरी कुरा गर्नुहुन्छ अथवा ती कुरा गर्नुहुन्छ र त्यसरी कसरी भन्ने कुरा पनि त इम्पोर्टेन्ट हुन्छ होइन त्यसरी कुरा गर्नुहुन्छ जसको कारणले गर्दा तपाईँको कुरा तपाईको सेन्टिमेन्ट तपाईले बाँचेको परिवेश भोगेका चाहिँ उत्पीडनहरू अनुभवहरू चाहिँ मैले बुझ्न सकूँ हैन त्यस्तै मेरा पनि केही होलान् जुन तपाईले बुझ्न सक्नुहोस् हाम्रोमा चाहिँ नि यो खाली कन्भर्सेसनको अथवा कन्भर्सेसन गर्ने प्लेटफर्मको चाहिँ एकदमै धेरै अभाव देख्छु के म मधेस आन्दोलनको तपाईले कुरा गर्नुभयो मेरो पनि एकदमै इन्ट्रेस्टिङ एक्सपिरियन्स म ल स्कुलको त्यही तेस्रो चौथो वर्ष थियो होला हैन ठ्याक्कै मलाई थाहा भएन अनि त्योमा हुँदाखेरिमा मेरो पनि मधेसी साथीहरू हैन मधेसी साथीहरू फेसबुकमा पुरै उहाँहरू रिसाएर हैन एकदम धेरै एजिटेटेड भएर अनि उहाँहरूले लेखिरहनु भएको थियो स्टेटसहरू अनि म चाहिँ उहाँहरूसँग फाइट गर्न गइरहेको थिएँ कि त्यही एन्टी इन्डिया सेन्टिमेन्ट त्यो भन्दा पनि मलाई मधेसी साथीहरू प्रति चाहिँ मेरो समभाव थियो हैन त्यति बेला पनि म सम्झिन्छु तर के कुराले चाहिँ ड्राइभ गर्दो रहेछ भने मधेसी नेताहरू यो मधेसी नेताहरूले मधेसी समुदायलाई झुक्काइराछन् हेर्नु हैन तर मधेसी साथीहरूले त्यो बुझिरहेको छैनन् भन्ने पुरा म चाहिँ ठेक्का लिएर अब मेरो बुझाउने काम हो भने जस्तो गरेर हैन त्यसरी गएर फाइट गरिरहेको थिएँ कि अहिले सम्झिँदा लाग्छ हाउ स्टुपिड हैन कति स्टुपिड काम गरे होला त्यसको सट्टा त मेरै मधेसको साथीहरू हुनुहुन्थ्यो हैन अनि उहाँहरूसँग बसेर कन्भर्सेसन गर्ने ठाउँ थियो नि त त्यति बेला हामी दिनदिनै क्लासमा भेटुन्थ्यो कलेजमा भेटुन्थ्यो चाहना भेटुन्थ्यौं बाहिर घाममा बसेर कति गफ लडाइरा हुन्थ्यौं हैन त्यो हुँदाखेरिमा किन मैले उहाँहरूसँग बसेर चाहिँ त्यो कुरा गरिन उहाँहरूको सेन्टिमेन्ट बुझ्न खोजिन भन्ने कुराले चाहिँ मलाई अहिले पनि पिरोल्छ तर राम्रो के भयो भने पछि त्यो स्पेस क्रिएट भयो र हामीले कुरा गर्यौं अनि त्यसै इन अ वे बिस्तारै बुझ्दै पनि आइयो हैन मलाई चाहिँ अहिले पनि लाग्छ नि धेरै युवाहरूमा त्यो सेन्टिमेन्ट छ के हामी कति त्यो सेन्टिमेन्ट उम्लिन्छ भने लिपुलेकको कुरामा हैन जब इन्डियाले हेप्यो भनेर आउँछ तब चाहिँ सबै युवा तातेर लाग्छन् हैन अनि त्यसमाथि पनि इन्डियालाई गाली गरेको जस्तो गरेर मधेसलाई गाली गरिरहेको हुन्छ हैन अहिले पनि त्यो छ मेरै साथीहरूमा त्यो छ हैन भने हामी कहाँनेर चुक्यौं त यस्तो खाली प्लेटफर्म क्रिएट गर्नको लागि त राज्यले लगानी गर्नुपर्ने हो नन स्टेट एक्टरले लगानी गर्नुपर्ने हो त्यो लगानी कहाँ छ अनि त्यस पछाडि म कस्तो त्यही भएर पनि मलाई झट्टै मान्छेलाई गाली गरिहाल्न मलाई गाली गरिरहेको कि आजभन्दा 4 वर्ष अगाडिको म नै हो कि त्यो जस्तो लाग्छ कि कोही मान्छे न्यूली ट्विटरमा आएको छ फेसबुकमा आएको छ र अब एकदम मिसोजिनिस्ट कुरा लेखिरा हुन्छ मधेस विरोधी कुरा लेखिरा हुन्छ अस्ति भर्खर रुकुम हत्याकाण्डमा हामीले देख्यौं हैन यस्तो छरपष्ट भएर आयो नि त यो चाहिँ के बाहुन क्षेत्रीहरूको चाहिँ दलित के भन्छ त्यो दलित विरोधी सेन्टिमेन्ट हैन बलजफती भाग्न लगेपछि गर्ने यही त हो नि भन्ने तरिकाले हैन कहाँसम्मको त्यो आर्ट चाहिन्छ के त्यस्तो भन्नलाई त्यो पनि पब्लिक स्फियरमा हैन त्यो भनेपछि अहिले चाहिँ मलाई के लाग्छ भने हामीमा एकदमै धेरै अभाव भएको भनेको चाहिँ त्यो एक अर्कालाई बुझ्नको लागि सुन्ने त्यो पनि समभाव राखेर सुन्ने प्लेटफर्मको चाहिँ अभाव भयो जस्तो लाग्छ के त्यही भएर अब भर्खर न्यूली ट्विटरमा आएको 20-25 वर्षको केटाकेटी हैन 19-20 वर्षको केटाकेटी आएर चाहिँ अब मिसोजिनिस्ट कुरा लेख्यो भनेर त्यसलाई गएर चाहिँ त यस्तो हुने तैले पढेको के काम भनेर हामी त्यसरी गयौं भने चाहिँ हामीले त्यो कन्भर्सेसनलाई हो सबैको ठेक्का हैन तपाईको चाहिँ ट्विटरमा आउने कोही पनि मिसोजिनिस्टलाई बुझाएर बस्ने तपाईको ठेक्का होइन हैन त्यसमा त राज्य लगायतका अरु विभिन्न उले चाहिँ लगानी गर्नुपर्ने हो
तर पनि हामीले त्यो स्पेस चाहिँ क्रिएट गर्नुपर्छ एउटा इम्पथी चाहिँ राखेर बुझ्न आऊ तिमीहरू भनेको यो उमेरको केटाकेटी भनेको बुझ्नुपर्छ होइन अनि बुझ्न आऊ र बुझ्नको लागि यस्तो खाले प्लेटफर्म क्रिएट गरौँ भन्ने तर्फ जानुपर्छ कि हाम्रो बहस जस्तो लाग्छ कि मलाई ट्विटरमा स्पेसली म त ट्विटरमा जोडेको पनि धेरै वर्ष पनि भएको छैन होइन अनि जोडेको केही समयपछि ट्विटर कस्तो हुँदो रहेछ भनेर बुझ्यो ट्विटरमा छिर्नु भनेको साँच्चीकै एक किसिमले समाज बुझ्नु पनि रहेछ भन्ने पनि बुझ्यो किनभने हामी त फेसबुकमा त त्यो फेसबुक एउटा गाउँ अनि ट्विटर चाहिँ अर्को गाउँ अथवा गाउँ पनि होइन सहर जस्तो के होइन ट्विटरमा हुने कन्भर्सेसनसँग त हामीले कति ठाउँमा त रिलेट पनि गर्न नसक्ने होइन यिनीहरू कस्तो ठुलो ठुलो कुरा गर्छन् म त यही छु त भन्ने जस्तो लाग्ने होइन अनि त्यो भए पछाडि त्यो भने नि अब ट्विटरमा जस्तो किसिमको डिस्कसन भइरहेछ अफकोर्स त्यसले एउटा हाम्रो पब्लिक डिस्कोर्सलाई फाइदा नै पुर्याइरहेछ धेरै ठाउँमा हामीलाई चाहिँ विविध विषयहरूमा हाम्रो ब्लाइन्ड स्पट्सहरूलाई पनि खुलाइरहेको छ त्यसको एउटा ठाउँ त छ तर पनि मलाई जहिले पनि त्यो ट्विटरमा हुँदाखेरिमा एउटा एक किसिमको उकुस चाहिँ के कुरामा हुन्छ भने यो कन्भर्सेसन त कति धेरै डिट्याच छ किनभने म जहिले पनि ग्राउन्डसँग कनेक्ट गर्न खोज्छु कि मेरो भाइ बहिनीहरू कोही पनि अहिले सबैजना बिहा भइसक्यो होइन 2-3टा बच्चाहरू बोकेर आउँछ मसँगै पढेको म चाहिँ एकदम धेरै त्यो गुरुङ समुदायको बाहुल्य भएको ठाउँमा हुर्केँ होइन मेरो गुरुङ साथीहरू जो पढ्नमा मसँगै कम्पिट गरेर पढाएको थिएँ फर्स्ट सेकेन्ड हुनेमा कम्पिटिसन हुन्थ्यो उनीहरू अहिले कहाँ पुगे थाहा छैन के बिहे गरेर बसाएको छ कोही चाहिँ तपाईँले भने जस्तै गुरुङ समुदायमा त लाउरे अलिकति त्यो हुन्छ नि त अनि लाउरे भेटाएपछि छोरीले माने पनि नमाने पनि दिइहाल्ने होइन अब अहिले विदेशमा हुनुहुन्छ धेरै जस्तो मेरो साथीहरू बच्चाको फोटोहरू हालिरहनुहुन्छ कति धेरै कपासिटी होइन त्यो पनि उहाँहरूको चोइस होला होइन फेरि त्यसमा पनि अर्को आयाम आउँछ तर मेरो साथीहरू चाहिँ यो चाहिँ स्फियरबाट कहाँ हराए भन्ने क्वेसन हुन्छ कि मलाई चाहिँ अनि तपाईँले एकदम ठिक कुरा गर्नुभयो होइन यसमा चाहिँ लाइक हामी कुन ठाउँमा उभिन्छौँ भनेर होइन अब हाम्रो गाडी पनि होइन कुन गाडी म साइकलमा छु कि म हिँडिरहेको छु कि म ट्रकमा छु कि होइन त्यसले गर्दा हाम्रो ब्लाइन्ड स्पट स्याडो हुन्छ नि त होइन अफकोर्स अब प्रिभिलेज मान्छे अब ठुलो गाडीमा हुन्छ उसको स्याडो धेरै हुन्छ होइन अब एकजना हिँडिरहेको मान्छे ऊ एक्लै छ ऊ मोर अवेर हुनसक्छ होइन त्यही भएर अब त्यो तर एट द सेम टाइम अब कोही मान्छे अब ट्रकभित्र छ त उतै ट्रकभित्र जन्मियो भने के गर्नु होइन उसको पनि अब प्रिभिलेजमा जन्मियो उसको पनि दोष त होइन होइन त त्यो भनेर अघि तपाईँले ठिक कुरा गर्नुभयो कि त्यसमा अब इन्डिभिजुअली नै मैले नि अब त्यो फुटपाथमा हिँडेको मान्छेले ट्रकमा बसेको मान्छेलाई बुझाउने त्यो पनि फेरि कहिले काहीँ बुझा भन्नु पनि अनफेयर हुन्छ ऊ आफै भन्नु त्यहाँ यता गाडीले पाक गरेर उता गाडीले पाक गरेर चाहिँ आफै यहाँ यसो गरेर हिँडिरहेको छ अनि फेरि उसलाई पनि बुझाउनु छ होइन त्यसलाई चाहिँ हामीले स्ट्रक्चरली नै एड्रेस गर्नुपर्ने हुन्छ हाम्रोमा त्यो एजुकेसनको हाम्रो स्कुल सिस्टम एजुकेसन सिस्टम एकदमै गर्यो होइन यो जात प्रथाको बारे हामीले स्कुलमा कहिल्यै सिकाएन होइन इभन हाम्रो पोलिटिकल लिडर्सले पनि हामीलाई फेल गर्यो मधेसको कुरामा त यति एन्टी इन्डिया गरेको मधेसको इस्यु त यो विगत 5 वर्षभन्दा अगाडि त यसो डिस्कोर्समै आएको थिएन नि त होइन त्यस्तो भएर आइरहेको थियो आए पनि त्यो पछि त्यो हुन्छ नि त्यसरी आयो अब यसमा चाहिँ अब यस्तो हो अब गर्नुपर्ने त हाम्रो शैक्षिक संस्था र उसले हो होइन तर म के भन्छु भने हामीहरू भनेको चाहिँ यो अभिभावकबिन हामी चाहिँ एक किसिमले हामी अर्फन के भन्छ नि अनाथ बालबालिका हो कि अनि त्यो भएर हामीले एक अर्कालाई चाहिँ हेर्नै पर्ने हुन्छ होइन राज्यको भए पनि होइन तपाईँ हामी जस्तो मान्छेले चाहिँ काम गर्नुपर्ने चाहिँ हुन्छ होइन जस्तै अब तपाईँले पनि एउटा आउनुभयो होइन अब तपाईँ एक तरिकाले स्टिल तपाईँ अब एज अ वुमन तपाईँ अन्डर प्रिभिलेज होला तर एक किसिमले प्रिभिलेज पनि हुन्छ तपाईँले एउटा प्लेटफर्ममा भोइस पाउनु भएको छ म पनि एक तरिकाले अन्डर प्रिभिलेज तर एक तरिकाले म प्रिभिलेज छु होइन सो त्यो हिसाबमा त अब यो बाबामा चाहिँ अब तपाईँको त के अरे रक्सी खाएर अब घर नआइदिने होइन अब नहेरिदिने भइसकेपछि अब बुढाबुढी झगडा गर्ने कुट्ने भइसकेपछि त जति भाइ दाइ दिदी भाइले नै भाइ बहिनी हेर्ने हो नि त होइन त्यही भएर हामीले चाहिँ दाइ दिदीको रोल खेल्नुपर्छ भने जस्तो लाग्छ कि होइन एकदमै हो तर हाम्रो सिचुएसन यस्तो छ कि हामी भिक्टिम हुँदै हामीले त्यो एउटा के भन्ने जिम्मेवारी गर्नुपर्छ कि त्यो चाहिँ साँच्चै हाम्रो त्यो बाबामा नभएको अनाथहरूले चाहिँ म 15 वर्षमा भाइ बहिनीले हेर्नुपर्छ भने जस्तो हो कि दिस इज आवर सिचुएसन होइन त्यही भएर अब कसैले गरेन भने पनि म अब आखिर ऊ त बच्चा हो होइन अब उसले गर्नुपर्छ भन्ने छैन राज्यको जिम्मेवारी किन उसले गर्ने तर हामी गर्नुपर्छ भन्ने मान्छेहरूको नि एउटा त्यो र गर्न सक्ने हजुर त्यो चाहिँ आउनुपर्छ जस्तो लाग्छ होइन
एकदमै हो त्यही त म त्यही अहिले यो सोसल जस्टिसको कुरामा म अब यो के अरे नागरिक आन्दोलन भइरहेको छ होइन म त्यसमा भाग लिएको थिएँ मेरो लागि चाहिँ यो यसरी आन्दोलनमै भाग लिएको फर्स्ट एक्सपिरियन्स हो के म अब के अरे 62 सालमा त अब म त भर्खर बच्चे थियो अब जुलुसमा त कुदिन्थ्यो पछाडि पछाडि पुलिसको भने जस्तो अगाडि को यस्तो नेता के पनि थाहा थिएन नि त होइन अब पछाडि खुर्रो कुद्ने टियर ग्यास खाएर भाग्ने भने जस्तो मात्रै थियो होइन त्यसपछि मधेस आन्दोलन चाहिँ म यहाँ थिइनँ होइन त्यतिखेर चाहिँ मैले ट्विटरमा त्यो हिलोमा लाप्पा खेल्ने काम गरियो होइन अनि अहिलेको नागरिक आन्दोलनमा चाहिँ म रियल के अरे अलिकति इन्भल्भ हुन खोजेको तर त्यहाँ के भयो भन्दाखेरि मलाई चाहिँ अब जसरी म अब कम्प्युटर साइन्समा टेक्नोलोजीको फिल्डमा भएँ त्यहाँ चाहिँ खालि विकास समृद्धि सुशासनको मात्रै कुरा सोसल जस्टिसको कुरै छैन अनि चाहिँ के हो तिमीले सोसल जस्टिसको कुरा गर्नु पर्दैन भने जस्तो हुन्थ्यो होइन म यता नागरिक आन्दोलनमा गएपछि त्यहाँ सोसल जस्टिसको कुरा त भयो होइन तर त्यहाँ विकास समृद्धि सुशासनको कुरा चाहिँ भएन के अनि मलाई के लाग्यो भन्दाखेरि एउटै इन्डिभिजुअलले गर्नुपर्छ भन्ने छैन होइन कसैले अब दलितको मुद्दामा उसले जिन्दगीभर उसले त गर्न पायो होइन तर एज अ आन्दोलन एज अ कलेक्टिभ त हामीले त त्यो कुरा पनि गर्नु पर्यो नि त होइन किन अलरेडी तपाईँको यो फल्स प्रोपागेन्डा छ कि यो समावेशिता भर्सेस समृद्धि भनेर होइन जुन चाहिँ त्यो म त्यसलाई चाहिँ फेक समृद्धिवाला भन्छु त्यो समावेशितालाई डिनाउन्स गर्नको लागि उसलाई चाहिँ गर्नको लागि गरेको त्यो फल्स डाइकोटोमीमा हामीले त्यो मुद्दा समातेन हामीले त्यो उमा फस्यौँ नि त होइन त्यसपछि मलाई अब के भयो भन्दाखेरि अब त्यहाँ मैले व्यक्त पनि गरेँ यो कुराहरू होइन हामीले यसरी मुद्दा जोड्नुपर्छ समावेशिता हो तर त्यो मात्र हाम्रो देशको समस्या चाहिँ होइन होइन समावेशिता र विकासलाई जोडौँ भन्ने कुराहरू आउँदाखेरि चाहिँ त्यो एक्सपिरियन्सले चाहिँ मलाई त्यही अलिकति हाम्रो अलिकति सोसल जस्टिस डिस्कोर्स अलिकति जडतावादी भएको हो कि भन्ने पनि भयो होइन अनि त्यो खुकुरीको चाहिँ अचानक थाहा हुन्छ भने जस्तै होइन अब तपाईँलाई त अब एज अ खस के भन्छ अब तपाईँलाई छेत्री वुमन होइन के हो तपाईँ होइन होइन पहाडे छेत्री वुमन भनेर उच्च जात या इज्जत जात भनेर कहिले काहीँ तपाईँलाई अब त्यो ट्विटरमा ऊ हुन सक्ला होइन अब म चाहिँ अब एटलिस्ट अहिले ल जनजाति वुमन भनेर म अलिकति त्योबाट म अलिकति बचौँला तर मैले चाहिँ अब समावेशको कुरालाई अलिकति यसरी गरौँ भन्दाखेरि चाहिँ म आफैलाई पनि कस्तो अलिकति सेल्फ सेन्सरसिप पनि जस्तो गरेँ कि म आफैले ला मैले यस्तो भन्दाखेरि चाहिँ यस्तो सुनिन्छ कि होइन त्यो सुभाष नेमाङ सिन्ड्रम भनौँ न होइन म चाहिँ अब एकदमै मेन स्ट्रिममा पाच्य हुनको लागि मैले यसले एकदमै यसो भन्ने सकिन्छ मुद्दा छोडी छोडेर गरेर यतातिर होइन त्यो गर्न खोज म एकदम अवसरवादी देखिन्छु कि कोअपरेट देखिन्छु कि भनेर म आफैलाई सेल्फ सेन्सरसिप हुन थाल्यो कि म आफैलाई त्यस्तो क्वेसन हुँदैन त्यसपछि म एकदमै घोतले किन म यस्तो सोचिरहेको छु भने तपाईँले अघि भनेको जस्तै हाम्रो सोसल जस्टिस अथवा ट्विटरको अथवा सोसल मिडियाको डिस्कोर्स अलिक धेरै रिजिड भयो कि हामी धेरै डराएर होइन अकाउन्टेबिलिटी भनेको ठिक कुरा हो होइन तर त्यो डराउनु पर्छ हामी त्यो के अरे एक्ससेल्समा अन्डामाथि हिँडेको जस्तो पनि त गर्नु भएन नि त होइन भन्ने चाहिँ मलाई त्यो यसमा चाहिँ म अहिले घोत्लिरहेको छु कि मेरो एकदमै फाइनल कन्क्लुजन बनेको छैन बट दिस इज द टपिक द्याट हेज बिन के अनि त यो सुभाष नेङमाङ त अहिले एकदमै इन्फेमस नाम जस्तो भयो होइन सुभाष नेङमाङ सिन्ड्रम भनेर चाहिँ तपाईँले कस्तो गर्नु अब यस्तो है अब अगेन है मैले अब सिन्ड्रम गरेर सुभाष नेमाङजीलाई त म व्यक्तिगत रूपमा चिन्दिनँ उहाँको पनि योगदान आफ्नो दुःखको कथा आफ्नै होला होइन तर मैले चाहिँ कुन अगेन एज अ बिम्ब मैले युज गरेको होइन अब हुन्छ नि सुभाष नेमाङ एज अ बिम्ब युज गरेको त्यो चाहिँ के भन्दाखेरि हाम्रो अब जनजाति जहाँ पनि बाहिरतिर पनि होइन तपाईँ आफू मार्जिनलाइजबाट कम्युनिटीमा हुनुहुन्छ तर तपाईँ मार्जिनल कम्युनिटीबाट चाहिँ अलिकति अचिभमेन्ट पाउनु भएको प्रिभिलेज पाउनु भएको अथवा सक्सेस पाउनु भएको मान्छे हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ एक किसिमको स्ट्याटस कोसँग एउटा तपाईँको के भने त्योसँग कोअप्ट हुने त्यो टेन्डेन्सी त्यो एउटा प्रेसर अथवा लोभ हुन्छ कि होइन अनि तपाईँले अब म पनि आफूलाई त्यो गर्छु किनभने म जनजाति भए पनि मेरो प्रोफेसनल वर्ल्डमा मेरो सङ्गत भनेको धेरै चाहिँ अब भनौँ न अब छेत्री बाहुन अथवा अरूसँगै हुन्छ होइन अथवा मान्छेले जोसँग सङ्गत गर्नु उसैसँग तपाईँको एम्पथी हुने त हो नि होइन अनि मैले चाहिँ अब अर्को कुरा चाहिँ किनभने अब यो पनि हो नि त साँच्चै कि अब तपाईँको समाजले पनि त्यो मुद्दाहरूलाई पछाडि पार्नुको लागि टोकन पोलिटिक्स पनि खेल्छ नि त होइन दोभान राईलाई चाहिँ एज अ जनजाति महिलाको रूपमा उभ्याउने तर मलाई चाहिँ पात्र चाहिँ म त्यो गर्ने तर मुद्दामा चाहिँ म चाहिँ एकदमै त्यो रिफर्मिस्ट भन्ने कि त्यो डाइल्युट गराइदिने पात्रको रूपमा पनि म प्रयोग हुन सक्छु नि त होइन अथवा
त्यो डेलिभर नभए पनि मेरो सङ्गतले हुन सक्ला अहिले हामी भन्छ माओवादीहरू अब पहिला उको कुरा गर्थ्यो के अरे मजदुरको कुरा गर्थ्यो अहिले चाहिँ व्यापारीहरूसँग माथि चामल खाएर बस्छ भन्छ होइन त्यो चाहिँ बिस्तारै तपाईँको जोसँग सङ्गत गर्यो उसकै भाषा उसकै समस्या उसकै लभर्सहरू तपाईँले केलाई तपाईँले नर्मल लाग्छ त्यो त्यसरी हुँदै जान्छ होइन अनि म पनि अब के भने म अब जनजातिमा प्रिभिलेज जनजाति हो होइन मैले अलिकति धेरै थोरै मैले स्पेस पनि पाइरहेको छु होइन त्यही भएर मलाई पनि कहिलेकाहीँ म त्यसरी नै कोअप्ट हुन्छ कि सेल आउट हुन्छ कि मैले मेरो मुद्दाहरूलाई म डाइल्युट गरिरहेको छु मलाई त्यो क्वेसन सेल्फ डाउटहरू आइरहेको छ कि होइन त्यो चाहिँ तपाईँलाई आफै आएको कि अरूले सोधेर आएको हो त्यो चाहिँ दुइटै हुन्छ जस्तो लाग्छ होइन एउटा चाहिँ अब अरूहरूले पनि बिकज त्यो रियल थ्रेट हुन्छ नि त उहाँहरूलाई त साँच्चै के राम्रै मनले पनि सोचे हुन सक्ला अब किन हाम्रो जति पनि मान्छे थोरै छ होइन यो मुद्दाबाट तिमीहरू नहट सेल आउट नहो भन्ने पनि हुन्छ होइन तर तपाईँ अनि अर्को चाहिँ यो त्यही मान्छेहरूमा चाहिँ यो अलिकति यो परपीडक प्रवृत्तिको मान्छेहरू पनि हुन्छ कि जब अरूलाई अलिकति सेल्फ डाउटहरू हालिदिने होइन त्यो पनि हुन्छ होइन त्यही भएर म सबैको कुरा पनि सुन्नु हुँदैन रहेछ भनेर मैले बुझ्दैछु होइन त्यो भएर त्यो मिक्स्ड त्यो मेसेजहरू आइरहेको हुन्छ र म आफैलाई पनि किनभने मान्छे त जतिखेर पनि बहकिन सक्छ जतिखेर पतन हुन सक्छ नि त होइन मलाई म आफै नै एकदम पतन हुन्छ कि भन्ने त्यो डर चाहिँ भइरहेको छ यो कुरामा नि दोभानजी यस्तो मैले आफ्नै मेरो व्यक्तिगत अनुभवबाट फिल गरेको है सो तपाईँ फेमिनिस्ट हुनुहुन्छ जस्तै पहिला भनौँ न म आफूलाई जति बेला चाहिँ यी फेमिनिस्टहरू भनेर सोच्थेँ नि त्यति बेला म एकदमै धेरै मेरो सर्कलबाट इन्फ्लुएन्स थिएँ कि जो चाहिँ एकदम धेरै मिसोजिनस थियो होइन जसले चाहिँ खालि चाहिँ यो मुद्दाहरू चाहिँ यिनीहरूले भनौँ न त्यो नराम्रो नेगेटिभ लाइटमा पोर्ट्रे गर्थ्यो होइन जब म त्यो सर्कल छोडेर अलिकति अर्को खाले सर्कलमा गएँ तब बल्ल के भयो त अर्को सर्कलले मलाई इन्फ्लुएन्स गर्यो इन अ गुड वे के त्यसले गर्दा आफूलाई प्रश्न सोधिरहनु राम्रो हो हरेक मान्छेले आफूलाई प्रश्न सोधेन भने आज चाहिँ हाम्रा ठुला ठुला नेताहरू जहाँ छन् र जे गरिरहेछन् त्यस्ता हुन्छन् होइन आफ्नो म कुन धरातलबाट आएको र म किन यहाँ छु के का कारणले छु भन्ने कुरा प्रश्न सोध्न हामीले छोडेको दिन हामी पनि भासिएर जान्छौँ होइन त्यसले गर्दा मलाई तपाईँले प्रश्न सोध्ने भन्ने कुरा राम्रो लाग्यो होइन तर सँगसँगै तपाईँले पनि त मलाई इन्फ्लुएन्स गरिरह हुन सक्छ नि त होइन अब हामी वर्क प्लेसमा हामी के भन्छ समावेशताको कुरा गर्छौँ होइन सबै खाले समुदायलाई ठाउँ दिउँ भन्ने कुरा गर्छौँ त्यो गर्दै गर्दा सँगै बसेर लन्च खाँदाखेरिमा मैले कति धेरै अर्को समुदायको कुरा सुन्ने हुँदाखेरिमा मैले त्यो कुरा बुझेको छु एउटै मात्र निड नेसेसिटी जे भने पनि के हो भने शून्य धैर्यता र बुझ्ने रहर अथवा के भन्ने त्यो इम्पैथीको कुरा रहेछ के जस्तो लाग्छ कि मलाई चाहिँ हैन त्यसमा चाहिँ म अगेन तपाईको जुन आर्टिकलको कुरा गर्नु भयो नि हैन यसमा जोड्दा मिल्छ नि हैन जस्तै तपाईले अब भर्खरै लेख्नु भएको थियो पहिला तपाईँ नै भन्नु न त किन त्यो आर्टिकल लेख्नु भयो हैन त्यो आर्टिकल चाहिँ कस्तो भने म पनि गएको थिएँ त्यो नागरिक आन्दोलनको महिला मार्चमा चाहिँ म पनि गएको थिएँ हैन तर तपाईँ जस्तै म पनि यो आन्दोलन हुन्छ सडक आन्दोलनसँग चाहिँ युज टु नभइसकेको मान्छे कि अनि कस्तो त्यो के मतलब त्यो कस्तो अप्ठ्यारो लाग्ने मलाई त्यो आन्दोलनको उसमा चाहिँ त्यो एकदम सुरु भएर होला अनि फेरि सबै मान्छे सबै फर्मसँग कम्फर्टेबल हुन्छ भन्ने पनि छैन अब जति म लेख्दाखेरि कम्फर्टेबल हुन्छु जति यसरी बोल्दा कम्फर्टेबल हुन्छु आन्दोलन सडक आन्दोलनसँग चाहिँ मैले त्यति धेरै उ गर्न नसक्ने रहेछु एकदम साइलेन्ट पार्टिसिपेन्टको रूपमा म गएको थिएँ सपना सञ्जीवनीले कविता भन्नुभयो होइन मलाई चाहिँ म चाहिँ यतापट्टि बरको रूपमा त्यो भद्रकालीको मन्दिरको माथिपट्टि चाहिँ तलपट्टिबाट उहाँले कविता भनिरहनु भएको थियो मलाई चाहिँ त्यो उहाँले जसरी मैथिलीमा भन्न चुज गर्नुभयो नि त्यो एकदमै पोलिटिकल लागेको कि त्यो त्यसले कति धेरै मिनिङकारी गरेछ कि त्यसले कत्रो ठुलो आन्दोलन गरिरहेछ कि त्यो आफैमा के कविता त छुट्टै भइहाल्यो त्यो कविताको कन्टेन्ट त आफैमा स्ट्रङ छँदै थियो तर उहाँले चुज गरेको भाषाले पनि एउटा छुट्टै आन्दोलन गरिरहेको थियो भन्ने मलाई फिल भएको कि अनि मैले त कस्तो सोचेँ वाउ कस्तो अप्रिसिएट पाउँछ होला यसले होइन अनि कस्तो रमाइलो लागिरहेको पछि त्यस्तो धेरै ब्याकल्यास भयो होइन सबै सपनामाथि त कति धेरै थ्रेटको कुराहरू यस्तो यस्तो कुराहरू सुन्दाखेरिमा अनि कस्तो नराम्रो फिल भयो कि तर पनि एगेन पहाडी उच्च जातको क्षेत्री हैन अनि भने पछाडी मलाई अब मधेसको मुद्दासँग चाहिँ अझै पनि मैले भिजिसकेको छु बुझिसकेको छु भन्ने मलाई लाग्दैन कि त्यसले गर्दा म चाहिँ आफूलाई होल्ड गरेर बसिरहेको थिएँ पछि चाहिँ मलाई एकदमै एक लेभलको त्यो जनकपुर लिटरेचर फेस्टिभलमा नै जसरी त्यो एक किसिमले इन्स्टिट्युसनलाइज नै गर्ने तरिकाले भयो नि त्यसपछि मलाई साँच्चीकै कस्तो त्यो के एकदमै धेरै भित्र मनमा लाग्यो कि यो हदको चाहिँ हुनु हुँदैन है सोलिडरिटी भनेको के हो हैन भन्ने क्वेसन आयो र अनि त्यसपछि मैले लेखेँ हैन अनि लेखे पछाडी चाहिँ
होल टाइम म चाहिँ केमा डराइरहेको थिएँ भने ओहो मैले लेखेँ होइन अब म त एउटा पाहाडको अनि मधेस पनि राम्ररी नबुझिसकेको मान्छे मैले चाहिँ कुनै एउटा मधेसी युवाको सोलिडरिटीको लागि भनेर त लेखेँ तर यसलाई कसरी रिसिभ होला भन्ने थियो अनि लास्टमा आउँदाखेरिमा चाहिँ त्यो हाम्रो त्यो एउटा लास्टमा जसरी मैले चाहिँ सीतालाई चाहिँ एउटा सहनेको बिम्बको रूपमा प्रयोग गरेर र कालीलाई चाहिँ रिभल्टको बिम्बको रूपमा प्रयोग गरेर त्यो माथिको कुरालाई जस्ट एउटा कम्प्लिमेन्ट गर्ने तरिकाले मात्रै मैले चाहिँ त्यो तरिकाले एन्ड गरेँ त्यो लाइनको बारेमा त मैले त्यति राम्रोसँग सोचे पनि थिइनँ के यसलाई त मान्छेले सेन्सिटिभ रूपमा लिएला भन्ने सोचै थिइनँ के होल कन्टेन्ट वाज अबाउट सोलिडरिटी सपनाजी र सपनाजी जसरी आइडेन्टिटी सपनाजीले आफ्नो भोइस मान्ने सबै मान्छेको लागि तर लास्टमा आएर बहस अथवा चाहिँ भनौँ न एउटा ऊ जस्तो चाहिँ केमा भयो भने त्यसमा भयो होइन सो त्यो थियो त्यो पनि नराम्रो होइन किनभने त्यस्ता कुरा पनि आउनुपर्छ हामी आफै पनि आफूलाई चेन्ज गरिरहेछौँ र अझ बेसी बुझ्न खोजिरहेछौँ मैले भने नि म त कति थोरै बुझेको थोरै जानेको मान्छे जस्तो हुन्छ तपाईँले अघि सेन्सरसिपको कुरा गर्दाखेरिमा आई क्यान सो रिलेट विथ द्याट कि अहिले लेटली चाहिँ मलाई कस्तो फिल हुन्छ भने मलाई ट्विटर भनेको मेरो स्पेयरै होइन जस्तो फिल हुन्छ कि म त एकदम कम जान्दछु होइन त्यहाँ बोल्यो भने त अब उतिनखेरै कोही मान्छे आइहाल्छ कि त यति नजानिकन बोल्ने भनेर आइहाल्छ कि जस्तो लाग्छ अनि त्यसले गर्दा बिस्तारै म अलिकति होस् म बोल्दिनँ अथवा जाँदिनँ किन म फेरि एकदम सेन्सिटिभ मान्छे होइन मलाई त्यसले एकदम असर गरिहाल्छ कि अनि किन चाहिँ म त्यसको भागीदार बन्नु भने जस्तो पनि भएर बिस्तारै चाहिँ म भएको कि मैले आफैलाई नै साइलेन्स गरेँ अथवा परिस्थितिले मलाई साइलेन्स गराएको हो मलाई थाहा छैन होइन अनि अब त्यो गराउँदाखेरिमा मैले चाहिँ त्यसरी चाहिँ आफूलाई त्यो बिस्तारै सेन्सरसिपमा चाहिँ लगिसकेको रहेछु कि अब अहिले लेटली आएर यस्तो कुरा त भइरहँदो रहेछ होइन बहस गर्ने हो बहस गर्ने पनि एउटा तरिका त हुन्छ होइन त्यो हामीले बहस भनेर बहस गरिरहेछौँ कि त्यसले इन्डिरेक्टली मान्छेलाई चाहिँ साइलेन्स गर्न चाहिँ त्यो गरिरहेछ इन्डिरेक्टली हामीले थाहै नपाइकन भन्ने कुरा पनि हामीले अलिकति विचार पुर्याउने हो कि भन्ने लागेर अहिले चाहिँ आइएम मोर इम्पेथेटिक टु जस्तो खालको मान्छेहरू पनि तर सँगसँगै अब अहिले नयाँ भोइसेसहरू आइरहेछ नयाँ नयाँ युवाहरूले लेखिरहनु भएको छ उहाँहरू पनि कति कुरामा कति लेभलमा त अनक्लियर हुनुहुन्छ जस्तो म थिएँ होइन अब भोलि जाँदा त मलाई आज लेखेका कुरा हेत्तिरी के लेखेछु त्यति बेला भन्ने पनि लाग्न सक्ला तर तपाईँले भने जस्तै अब सबै कुरा बुझेर मात्रै लेख्ने भन्ने हो नि त 60-70 लागिन्छ होइन अनि मान्छेले 70 वर्षको मान्छेले लेख्ने युवाको बारेमा भनेर बस्दा त्यसले गर्दा कन्स्टेन्टली तपाईँले मेरो ब्लाइन्ड स्पट्स देखाइदिने मैले तपाईँको देखाइदिने अनि हामीले एकअर्कालाई हेल्प गरेर अझ हाम्रो बुझाइको दायरालाई फराकिलो बनाउने हो कि अब कम्प्लिटली तिमी बुझ्दैनौ यस बारेमा नलेख भनेर बस्ने हो कि होइन म पनि त्यो के अरे महिला मार्चमा थिएँ होइन मलाई पनि सपना सञ्जीवनी कविताले एकदमै छुएको थियो कि त्यो उहाँले कस्तो त्यो ब्युटी होइन उहाँको जुन त्यो एउटा भन्ने एउटा उहाँको शैली शब्दहरू अनि त्यसमा उहाँले एउटा आफ्नो उहाँको रिभोल्ट होइन इट वाज सच अ ब्युटिफुल पोएम एन्ड ब्युटिफुल डेलिभरी कि म त दङ्ग परेको मिठास र तपाईँको त्यो के अरे विद्रोहको मिक्सचर होइन अनि त्यही भएर कस्तो मलाई रेजोनेट भएर मलाई एकदमै राम्रो लागेको थियो मलाई होइन तर त्यही ब्याकलास आएपछि चाहिँ ओ माई गड भन्ने जस्तो भएको थियो अनि जुन तपाईँले आर्टिकल देख्नुभयो अनि आई वाज सो ह्याप्पी कि त्यो आयो भनेर होइन अनि कस्तो भन्दाखेरि मैले एज आई से तपाईँहरूको फलो गरिरहेको थिएँ म बिचमा म युएसमा थिएँ अनि आउँदाखेरि चाहिँ त्यो ग्याप पछि चाहिँ मेरो कति तपाईँ भयो अब अहिले रिसेन्टली बबिता राईहरू हुनुहुन्छ होइन कति धेरै फेमिनिस्ट भोइसेसहरू देखेँ कि होइन म चाहिँ दङ्ग आई वाज सो प्राउड के किनभने मेरो बेलामा आई वाज वान अफ द भेरी फ्यु फेमिनिस्ट के अनि मेरो साथीहरूले मोस्टहरूले कुरा नबुझेर म एक्लो त किन बढी भएको भने जस्तो मलाई कस्तो त्यो हुँदैन थियो अहिले त अब मेरो उमेरमा जसरी फेमिनिजम एकदमै कम थियो अहिलेकोमा त यस्तो भइसकेको छ मलाई त्यस्तो भएको थियो कि अब त मैले त नलेख्दा नबोल्दा नै हुने रहेछ किन म भन्दा मिठोमा होइन म भन्दा एकदमै प्रखर शैलीमा म भन्दा राम्रो लेख्ने बहिनीहरू आइसक्नु भएको रहेछ भनेर मैले यो चाहिँ अब यो मुद्दा चाहिँ मेरो लागि चाहिँ अब म अरूमा लेख्छु भनेर मैले सोचेँ होइन अनि त्यही भएर तपाईँको मैले सेयर पनि गरेँ होइन ल यस्तो गर्नुभयो चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि तपाईँले एउटा त्यो एम्पेथीबाट लेखेको सपना सञ्जीवप्रतिको तपाईँको एउटा सोलिडारिटी हामी छौँ भनेर तपाईँले होइन त्यो एउटा त्यो गरेको हो नि त होइन त्यो त अब त्यो फिमेल सोलिडारिटी त राम्रो हो नि त होइन भनेर मैले पनि सेयर गरेँ पछि मैले पनि त्यो ट्विटरमा देखेँ कि अब कमेन्टहरू होइन एउटा चाहिँ अब काली भनेको त एउटा चाहिँ फेरि काली यो सीता किन हिन्दू मिथक प्रयोग गरेको भन्ने यो चाहिँ अब हिन्दू हेजेमनीको एउटा जस्तो पनि भयो होइन
अनि अर्को चाहिँ के भयो भन्दाखेरि त्यही अब काली चाहिँ अब के अरे यो आदिवासीहरूलाई सप्रेसनको एउटा सिम्बल हो भन्ने आयो अनि म यस्तो सोचेँ मैले मैले सोचेँ किन मलाई पनि सिम्बल्सहरू मिथक भनेको एकदम इम्पोर्टेन्ट लाग्छ किन त्यो तपाईँले भने जस्तो तपाईँले अब तिमी कस्तो चन्द्रमा जस्तो भने मेरो अनुहार खाल्टो परेको मान्छेसँग रिसाउन पाइएन नि त भने जस्तो अब त्यो तपाईँले सीतालाई अब त्यो पनि किन जनकपुर सीतालाई तपाईँले एउटा एकदमै एउटा कर्तव्यनिष्ठाको एउटा सहनशीलता पनि राम्रै कुरा हो नि त उसको त्यो उदारताको प्रतीक पनि मान्न सक्नुहुन्छ अब उसको टाइममा यति अगाडिको टाइममा थियो उसले जे भए पनि उसले सेल्फलेसली त काम गरेको हो नि त सेल्फलेसनेसको तपाईँले प्रतीक पनि रूपमा लिनुहुन्छ त्यो पनि राम्रै हो नि तर एट द सेम टाइम सीतालाई तपाईँले एकदमै त्यो प्यासिभिटीको सिम्बलको रूपमा पनि लिनुहुन्छ त्यसलाई तपाईँले सेल्फलेस र प्यासिभिटी यु क्यान युज ऊ त मिथक हो रियल मान्छे हुँदैन जसरी गरे पनि भयो नि तपाईँले चन्द्रमालाई कति चिसो निष्ठुरी भने पनि भयो कति राम्रो भने पनि भयो नि त मिथकको प्रयोग नै त्यही हो अब तपाईँले काली भन्दा पनि त्यसरी नै गर्नुभएको अब यसमा यो हिन्दू मिथक युज गर्ने कुरामा चाहिँ के छ अफकोर्स यहाँ नेपालमा हिन्दू हेजेमनी छ हाम्रो संविधान चाहिँ तपाईँको सेकुलर भने पनि संविधानलाई एउटा हिन्दुत्व त्यहाँ गरिएको छ अब त्यो अब त्यो कुरामा चाहिँ अब हामीहरूले अलिकति सतर्क भएर हेर्नुपर्ने हो तर तपाईँ त अब यङ मान्छे तपाईँले अब तपाईँ फेरि हिन्दू मिथकहरूसँग हुर्किनु भएको मान्छे अफकोर्स लेख्नुहुन्छ नि फेरि तपाईँले सुन्नीमा भन्यो फेरि अलिक अप्राकृतिक सुन्निएला त्यो एकदमै त्यो हुन्छ नि तपाईँले अब त्यसरी लेख्नुभयो बिकज आफूसँग जे तपाईँको त्यो कलेक्टिभ कन्सियसनेस भन्छ त्यो तपाईँको त अब तपाईले गर्न पाउनुपर्छ जस्तो लाग्छ मलाई त्यसमा चाहिँ अब धेरै किन खोतल्नु हामीले सबै कुरा चाहिँ जुनसुकै पनि हाम्रो जिन्दगीमा महत्त्व राख्ने अब अहिले कुराहरू पनि एकदमै ब्ल्याक एन्ड व्हाइटमा मान्छेलाई पनि ब्ल्याक एन्ड व्हाइटमा विचारलाई पनि ब्ल्याक एन्ड व्हाइटमा हेरिरहँदाखेरिमा चाहिँ त्यो बिचको हामी त धेरै कुरा त ग्रेमा हुन्छ नि तपाईँ कम्प्लिटली नराम्रो मान्छे पनि हुनुहुन्न कम्प्लिटली राम्रो मान्छे पनि बन्न सक्नुहुन्न धेरै मान्छेको लागि तपाईँ राम्रो मान्छे बन्नु होला केही मान्छेको लागि त तपाईँ नराम्रो मान्छे पनि हुन सक्छ नि त भने हामीले हाम्रै विचारहरू चाहिँ के व्यक्त गरिरहँदाखेरि पनि अथवा अरू पनि कुराहरू गरिरहँदाखेरिमा चाहिँ हामीले त्यो एउटा ग्रे एरियामा बसेर आफू पनि र अरूलाई पनि त्यसरी हेर्न सक्यो भने चाहिँ कन्भर्सेसनको बाटो खोल्छ कि डिस्कोर्स अझ फराकिलो हुन्छ कि फराकिलो पनि इन द सेन्स कि हामीले धेरै त्यस्ता व्यक्तिहरू जसले आफूलाई ग्रेमा आइडेन्टिफाई गर्न सक्छन् तिनीहरूलाई पनि त्यो कन्भर्सेसनमा ल्याउन सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ कि अनि अर्को चाहिँ के पनि गर्नुपर्छ जस्तो लाग्छ भने मान्छेले कन्टेक्स्ट पनि हेर्नुपर्छ को बोलेको तपाईँले केमा कसरी बोलेको जुन तपाईँको आर्टिकल छ त्यो एउटा एकाडेमिक नेपाली महिला र मिथक भनेर एउटा तपाईँले एकाडेमिक आर्टिकल लेखेको भए चाहिँ तपाईँलाई यो एकदम इन्कम्प्लिट भयो थियो तपाईँले त्यो एउटा एकदमै परिस्थितिमा एकदमै त्यो कन्टेन्सियस परिस्थितिमा तपाईँले एउटा अपएड आर्टिकल लेख्नु भएको हो अनि त्यसमा फेरि तपाईँले सीताको बिम्बलाई तपाईँले नकारिसकेपछि तपाईँले हिन्दू सुप्रिमेसीलाई त्यसको तपाईँ सपोर्ट होइन भने देखाइसक्नु भयो नि त त्यो बुझ्न यसो हेर्नु बुझ्न सकिन्छ जस्तो लाग्छ त्यो तपाईँले भनेपछि मलाई कस्तो लाग्छ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो डिफ्रेन्ट स्पेक्ट्रममा थरी थरीको मान्छेहरू भइन्छ अब त्यो पनि हामीले केलाउनु पर्ने हुन्छ जसरी कोही मान्छेले चाहिँ तपाईँले अब जानी अब बुझपचाइ गरेर जस्तै यो के अरे कुनै एउटा पोजिसनमा भएको मान्छेहरूले पनि त्यो एकदम रिग्रेसिभ कुरा गर्नु त एकदम प्रब्लमेटिक हुन्छ त्यसको इम्प्याक्ट धेरै हुन्छ त्यही भएर हामीले कसले बोलिरहेको छ त्यो पनि एकचोटि हेर्नुपर्छ हो अब कसैले त्यो एकदमै त्यो जिम्मेवारी पाएको पदमा भएको मान्छेले बोल्यो भने चाहिँ उसलाई त्यो पनि एउटा हाम्रो हो तर कोही एउटा बर्डिङ समथिङ उसले पनि एउटा एक्सप्लोर गर्दैछ भने उसलाई गर्नु भनेको चाहिँ त्यो एउटा अलिकति अनइम्पेथेटिक नै भनौँ न त्यस्तो पनि देखिन्छ हामीहरू चाहिँ यो अग्रगामी हामी किता भन्छौँ त्यहाँ प्रतिगामी किता होला तर यत्रो धेरै न्युट्रल युथ त छ नि त उनीहरूलाई हाम्रो अग्रगामी कितामा कसरी ल्याउने त्यही भएर तपाईँले भन्नुभयो कि हाम्रो मेसेज उनीहरूसम्म कसरी पुर्याउने त्योमा पनि हामीले काम गरौँ त्यो गर्ने भनेको मेसेज पुर्याउने भनेको उनीहरूलाई प्यान्डरिङ गर्ने उनीहरूलाई त्यो टिकटककै कुरा गर्नुपर्छ भनेको होइन तर उनीहरूको अहिलेको करेन्ट पेनसँग उनीहरूको करेन्ट कन्फ्युजनसँग उसको करेन्ट डिलेमालाई कसरी जोड्ने त्यो कुराहरू त्यो गरौँ किनभने अहिलेको युथहरू एकदमै एक किसिमले यस्तो यो वर्ल्ड वाइडै कुरा हो दे आर सो लस्ट एन्ड कन्फ्युज अनि एक तरिकाले उनीहरू ओपन पनि छ त्यो बेलामा चाहिँ के हुने भने नेपालमा जुन समावेशिताको मुद्दा नपचाएको ठुलो पंक्ति छ नि त उनीहरूले त र्याडिकलाइज गरेर आफ्नोतिर लग्न अनि गरिरहेछ अनि के हुँदो रहेछ भन्दाखेरि अब हामीहरू अग्रगामीमा चाहिँ हामीलाई चाहिँ त्यो प्युरिटी कन्टेस्ट हुँदो रहेछ के अब
दुर्गा कार्कीले तपाईँले भनेको सबै कुरा मलाई चित्त नबुझ्छ, मैले भनेको सबै कुरा तपाईँलाई चित्त नबुझ्ला होइन, तर मर्ममा यु आर ट्राइङ टु डु गुड भन्ने त मलाई थाहा छ, त्यति लेभल त ट्रस्ट त छ नि होइन। मैले भनेको हामी चाहिँ अहिले पनि सिनिकल भएर डाउट गरेर क्वेसन गरेर होइन, हामीले पनि एकअर्कालाई डाउट गर्नुपर्छ, तर मेरो 100% एनर्जी म आफैलाई डाउट गरेँ भने कसरी अगाडि बढ्ने होइन। सो हामीले एकअर्कालाई सिकाउने, ब्लाइन्ड स्पट देखाउने हो, तर जहिले पनि क्वेसन गरेर उसलाई थर कमाएर त्यो एक्सेल्समा हिँडेको जस्तो ट्रमाटाइज पनि गर्ने त होइन नि त होइन। एक लेभलको ट्रस्ट त दिनु पर्यो नि त होइन। दुर्गाजी तपाईँले भनेको यहाँ कुरा अलिक चित्त बुझेन, तर आई ट्रस्ट युर इन्टेन्सन होइन, त्यो कुरामा तपाईँ डाउट नगर्नु, यसरी गर्दै जानु भने एउटा एम्पथेटिक एउटा त्यो दिन सकिन्छ नि त होइन। अब खालि तपाईँ र म मात्रै झगडा गरिरहेको छौँ अनि हाम्रो युथहरूलाई चाहिँ अरूले लगिदिरहेछ के होइन। त्यही भएर हामीले अलिकति स्ट्राटेजिक लेट्स हेभ अ बिगर पिक्चर होइन, किनभने यो तपाईँ धेरै के अरे वोक कि म धेरै वोक भन्ने कम्पिटिसन होइन। अनि यसमा म एउटा के हुँदो रहेछ भन्दाखेरि हामीले एकदम इगोइस्टिक भएर सोच्दा चाहिँ यो प्रोग्रेसिभ भिजनको म नै चुचुरो हो, म नै माउन्ट एभरेस्टको टुप्पोमा छु होइन। मभन्दा कोही बढी, मभन्दा अलिक कोही मान्छे चाहिँ रिग्रेसिभ छ भने त्यो चाहिँ एकदमै रिग्रेसिभ मन्स्टरै भयो, अनि कोही मभन्दा बढी प्रोग्रेसिभ त्यो चाहिँ फेरि एकदमै प्रिटेन्सियस हिपोक्रिट एक्सट्रिमिस्ट भयो भनेर हामीले त्यसरी एउटालाई एक्सट्रिमिस्ट भनिदिने, अर्कोलाई भिलेन बनाइदिने होइन। त्योमा पनि गरौँ होइन। सबैको आफ्नो आफ्नो भोगाइ छ, आफ्नो आफ्नो कथा छ होइन। सो त्यो आई थिङ्क यो कन्भर्सेसन चाहिँ स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ कि त्यो अरूले हाइज्याक गरिरहेछ भन्ने कुरामा नि। म ल स्कुलमा पढेँ होइन, सरकारी कलेजबाटै पढेको, अनि अब सरकारी कलेजमा नपढ राजनीति हुन्छ, विद्यार्थी राजनीति हुन्छ, अनि त्यस पछाडि पढाइ सढाइ खोलामा जान्छ भन्ने त होइन अब एकदम धेरै उ भइहाल्यो। अनि मैले चाहिँ के गरेँ भने म चाहिँ अब पढेर, कमिङ ब्याक टु सुरुमा मैले स्टार्ट गरेको कुरा, म पढेर राम्रोसँग ल सकाए पछाडि राजनीतिमा जाने हो। विद्यार्थी राजनीतिमा लाग्नुहुन्न, किनभने विद्यार्थी राजनीति चाहिँ एकदम खत्तम राजनीति हो, त्यहाँ लाग्यो भने पढाइ पनि जान्छ अनि क्रेडिबिलिटी पनि जान्छ, सबै कुरा जान्छ भन्ने खालको मेन्टालिटी भएको हुनाले मैले कम्प्लिटली 5 वर्ष आफूलाई विद्यार्थी राजनीतिबाट एकदमै अलग राखेँ होइन। र धेरै भाइ बहिनी मेरो उमेरको साथीहरू हुनुहुन्थ्यो जसले चाहिँ आफूलाई एकदम धेरै राजनीतिक रूपमा सक्रिय गराउनु भयो होइन। अब कानुन पढेको मान्छे होइन अलिकति भए पनि त्यो अलिक विश्लेषण गर्ने क्षमता होइन हुन्छ अथवा बढाउनु पर्छ भन्ने हुन्छ। त्यस्तो साथीहरूमा पनि यो हाइज्याकको कुरामा पछि, किनभने उहाँहरूले त आफूलाई एउटा न एउटा पार्टी पोलिटिक्ससँग त आइडेन्टिफाई गर्नुभयो नि त होइन, एउटा आइडियोलोजीसँग त। अनि उहाँहरूको त्यो उहाँहरूले सोसियल मिडियामा अथवा पब्लिकली भनेका कुराहरू देख्दा, जसरी हाम्रो अब अहिले एकदम ब्लाइन्डली के राजनीतिज्ञहरूको सपोर्टर भएको देख्दा, उनीहरूको गलत कदमको पनि गलत गर्यौ तिमीले भनेर भन्न नसकेको देख्दाखेरिमा होइन, अथवा यही युवाहरूले पनि होइन होला उहाँहरूको पर्सनल सम्बन्ध होला, अब झन् राजनीतिमा त दाई होइन, दाई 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 होइन, त्यसलाई अर्को नामले गर्ने हो भने के भन्छ यो दाइजम अथवा यस्तै खाले भन्नु नि मिल्छ होला होइन, त्यस्तो तरिकाले जाने खालको ठाउँ होइन। त्यो हुँदाखेरिमा मैले कहिले पनि देखिनँ के कानुन पढेको भन्ने साथीहरूमा पनि उहाँहरूले कुरा गर्दाखेरिमा एउटाको डिफेन्ड गरेछ होइन, एउटालाई पुरै चाहिँ भित्तामा पुर्याएकै छ, अर्कोको चाहिँ पुरै स्तुतिगान गाएको छ के भने त्यतिको युवाहरूमा पनि त्यतिको खाले क्रिटिकल माइन्ड हुँदैन भनेर म चाहिँ विश्वास गर्दिनँ के। क्रिटिकल माइन्ड हुन्छ, तर हाम्रो यो ट्रिकल डाउन हुँदै आउने होइन, माथिबाट माथि त अझै छ नि त, संघीयतामा हामी गए पनि माथि भन्ने छ अझै पनि, केन्द्र भन्ने छ अझै पनि होइन। अनि त्यो भए पछाडि त्यो माथिबाट त्यो मेरो लेभलको साथीसम्ममा राजनीतिक रूपमा सक्रिय भएको रूपमा पाउने सुविधा अथवा चाहिँ राजनीतिक करियरलाई बढाउनको लागि उसले पाउने अवसर होइन, अथवा यी यावत कुराहरू होलान्, त्यो यावत कुराहरूको त्यो पार्टी पोलिटिक्सभित्र जिउ हजुर नगरिकन मान्छेको अगाडि त्यसले त चाहिँ यो केपी ओलीको यसरी डिफेन्ड गर्यो नि, प्रचण्डको यसरी डिफेन्ड गर्यो नि, गर्छ यो केटाले, गर्छ यो केटीले भन्ने खाले न्यारेटिभ अथवा त्यो खाले कुरा आफ्नो सर्कलमा नगुन्जिन्जेलसम्म तपाईँले पद पाउनुहुन्न, तपाईँले अवसर पाउनुहुन्न। कति साथीहरू मेरो त्यस्तो छन् जसले चाहिँ अहिले उनीहरूको यो लेभलमा पाउन पनि अहिले खाले गर्ने हो र त्यो पोजिसन भन्ने पोजिसन पाइसक्नु भयो कि। र हाम्रो साथीभाइमा गाई गुई कुरा हुन्छ, उसले जस्तो गर्नु पर्दो रहेछ, हामी जस्तो गरेर बसेर हुँदो रहेछ, त्यति बेला राजनीतिमा लागिएन होइन, अहिले उनीहरूले पायो हामीले पाएनौँ भन्ने खाले के। यो प्याट्रोनेजको कल्चर यति हावी भएर आइदियो नि होइन, यो प्याट्रोनेजको कल्चरलाई ब्रेक गर्नको लागि एकजनाले हुँदैन, दुईजनाले हुँदैन होइन, अनि मेरा साथीहरूले सक्दैनन् होइन। अनि त्यही भए पछाडि के गर्ने त भन्दा अवसर त पाउनु छ होइन, पाउनु पर्यो भने सजिलो बाटो के त
एउटाको स्तुतिगान गाइदिने होइन एउटाको भक्तिभाव गरिदिने त्यो भयो भने भोलि ठुलो ठाउँमा पुग्यो भन्ने खाले कल्चरले जाँदाखेरिमा त्यो चाहिँ कम्प्लिटली हाम्रो चाहिँ अब यो के भन्ने होइन लार्जर डिबेट क्रिटिकल स्पेसको कुरा पार्टीभित्रै पनि कति कुरा आइरहेको हुन्छ नि समाचारमा देख्दा हो यस्तो हुन्छ भन्ने लाग्छ भोलि चाहिँ यिनै व्यक्ति त्यहाँ पुग्छन् युवा नेता बनेर होइन तर अहिलेका बुढा नेता र युवा नेताहरूको बीचको तात्विक फरक के हो त हैन भन्ने कुरा त हामीले त गर्न सकेनौँ अब यहाँ आएर हामी विकासको कुरा गरिरहेछौँ हेर्नुस् मैले त अहिले म स्थानीय सरकारसँग काम गर्छु हैन स्थानीय सरकारको त्यो बजेट हेर्यो भने के रे जेन्डर इक्वालिटी एन्ड सोशल इन्क्लुजन भनेर हैन चाहिँ सर्टेन % बजेट छुटाउनु पर्छ भन्ने चाहिँ अब माथि केन्द्रले हैन हामी चाहिँ केन्द्र भन्नुहुन्न सङ्घ भन्नुपर्छ भन्ने भन्छौँ अनि त्योले गरेको अब त्यो पर्सेन्टेज अलोकेसन जस्तो छ हैन बजेट हेर्नुस् तपाईको दिमाग फनफनाएर आउँछ के महिलाको लागि आएको बजेट दलितको लागि आएको बजेट अनि अल्पसंख्यक समुदाय पिछडिएको समुदायको लागि आएको बजेटहरू कि त वितरणमुखी कम्मल वितरण हैन त्यसपछि गएर भत्ता वितरण हैन अनि दोसल्ला वितरण हैन अनि यस्तो खाले भनेर गइराको छ कहाँसम्म पनि देखियो भने तपाईको दलितको लागि छुट्टै चाहिँ के भन्छ क्रिया घर निर्माण पाहुना घर निर्माण हामी चाहिँ अहिलेसम्म एक्सक्लुजन भयो अब चाहिँ हामी समावेश गराउनु पर्छ हैन सबैजना समावेश हुनुपर्छ भनेर यो गर्ने अहिले स्थानीय सरकारमा हेर्ने हो भने 40% बेसी महिलाहरू हुनुहुन्छ त्यो भित्र पनि इन्टरसेक्सनालिटी कुरा छ भलै त्यो सन्तोषजनक छैन अहिले नै हैन पहिलो पनि हो त्यसलाई बेनिफिट अफ डाउट दिने हो भने पनि त्यो छ तर हुन त हुनुहुन्छ नि त के कारणले गर्दा एउटा दलित रिप्रेजेन्टेटिभ दलित क्रिया घर बनाऊ भनेर आउँछ पक्कै पनि कि त दलित रिप्रेजेन्टेटिभबाट आएको छ दलित समुदायबाट आएको छ भने कि त उनीहरूलाई साझा क्रिया घरबाट बाहेक राख्नलाई त्यस्ता खाले कार्यक्रम ल्याइएको हो हैन कि चाहिँ उनीहरूले चाहिँ प्रोटेस्ट नगरोस् केही त यिनीहरूलाई पनि द्याछ नि त हैन दिने हैन भन्ने तरिकाले जाओस् भन्ने तरिकाले यस्ता खाले कार्यक्रम आइरहेछन् यसले त हामी त समावेशताको कुरा गरिरहेछौँ तर झन् यो समूहलाई हैन चाहिँ झन् धेरै भित्तामा झन् धेरै किनारामा झन् धेरै पछाडि पारिरहेको छ हैन त्यसले गर्दाखेरि पनि अबको युवा पुस्तालाई चाहिँ हामीले समावेशिता भनेको के हो र विकास भनेको के हो हामीले खोजेको कस्तो विकास हो हैन भन्ने कुरासँग चाहिँ लिंक गराउन एकदमै धेरै आवश्यक छ जस्तो लाग्छ के त्यही विकास र समृद्धिको हैन यसमा चाहिँ कस्तो कसैले चाहिँ नबुझेर कसैले चाहिँ बुझेर बुझपचाएर हैन यो प्रोपागेन्डा वारहरु चाहिँ चलिरहेछ के हैन एकदम बुझेकै मान्छेहरु प्रोपागेन्डा वार चलिरहेको छ किनभने यही समावेशिताको कुरा थुप्रैलाई पचेको छैन हैन अथवा कतिले चाहिँ एकदम लिनियर थिंकिङ भएर उले त बुझ्दैन कि त्यो इन्क्लुजन एट द एक्सपेन्स अफ एक्सलेन्स हैन दुईटालाई चाहिँ अब उ गर्ने हैन हामीले महिलाहरु लिन्छौं हाम्रो अलिकति क्वालिटी त घट्छ तर तिमीहरुलाई हामी हुन्छ नि विल कम्प्रोमाइज भने जस्तो हैन अथवा हामीले दलितलाई लिन्छौं अब भनेको त्यसरी एटलिस्ट एज इफ द इन्क्लुजनले चाहिँ तपाईको क्वालिटी एक्सलेन्सलाई चाहिँ कम गर्छ भनेर यसमा मसानो कुरा थपौ भनिहाल्न मन लाग्यो हाम्रो प्रदेश सभामा अलिकति समय अगाडि यही लकडाउनकै समयमा हुनुपर्छ एकजना चाहिँ कर्णाली प्रदेशमा एकजना रिप्रेजेन्टेटिभले दलित समुदायकै हुनुहुन्थ्यो हैन उहाँले भाषण गर्नुभयो अब उहाँहरुको उताको बोल्ने तरिका छुट्टै छ हैन एउटा त उहाँको तरिकामा यति धेरै मान्छेले हाँसो उडाए हैन उ गरे अर्को भनेको उहाँले एक्सप्रेस गरेको कुरामा के उहाँले के भन्नुभएको थियो भने उहाँले कस्तो राम्रो कुरा भन्नुभएको थियो कि यही चाहिँ अब हामी धेरै त्यो रातो किताबका कुराहरू धेरै बुझ्दैनौं तर अब हामीले पनि उ पाउनु पर्यो हैन हाम्रो पनि यसमा चाहिँ हिस्सा हुनु पर्यो भन्ने जस कहाँ गइराछ त अहिले आइरहेको पैसाहरू बजेटहरू भन्ने क्वेशन गर्नुभएको थियो कि एउटा त्यो समुदाय अनि मैले लिंक गर्न खोजेको कुरा चाहिँ के भने मेरै साथीभाइ जो चाहिँ अब राम्रो ठाउँमा हुनुहुन्छ हैन राम्रो पोजिसनमा हुनुहुन्छ एजुकेटेड हुनुहुन्छ हैन उहाँहरुले नै एकदमै धेरै चाहिँ उहाँलाई क्रिटिसाइज गर्नुभयो कि यस्ता त जान्छन् राजनीतिज्ञ भएर हैन यस्ता राजनीतिज्ञ गए पछाडी के आशा गर्ने देशले भनेर के अब बुझाउन खोजे हैन मैले तर पछि कस्तो गर्दाखेरिमा त्यो हुन्छ नि थाकिन्दो पनि रहिछ के हैन कस्तो गर्दा उहाँ त्यो प्रिभिलेजको एक्जामिनेसन भन्ने छ नि त्यो कन्सेप्ट नै बुझेकै छैनन् के हाम्रो युवाले आज हामी 10 जना मान्छेको अगाडि अथवा हजारौं जना मान्छेको अगाडि माइक समातेर चाहिँ कडा कुरा गर्न सक्ने भयो उहाँ कुन ठाउँबाट आउनु भयो उहाँ आएको 2 वर्षमा नै उहाँलाई चाहिँ हामीले एकदमै धेरै पुरै चाहिँ खतरा भाषण गरोस् भन्ने तरिकाले आशा राख्नु नै चाहिँ हाम्रो गल्ती हो नि त हैन त्यो कुरा हामीले बुझेकै छैनौं अब अहिलेको स्थानीय सरकारमा त त्यस्ता व्यक्ति त कति हुनुहुन्छ हैन जहाँ पनि तपाई जानुभयो भने धेरै जसो स्थानीय सरकारमा जाँदाखेरिमा हाम्रो चाहिँ मेयर अथवा अध्यक्षको ठाउँमा
पुरुष हुनुहुन्छ डेपुटी जति जम्मै धेरै जसो चाहिँ महिला हुनुहुन्छ हैन मेयरहरूको अध्यक्षहरूको जहिले पनि गुनासो के हुन्छ भने यिनीहरू सक्षम भएनन् यिनीहरूले गरेनन् गर्न सकेनन् यस्तो मान्छे आएर भन्ने खाले हुन्छ कि हो तपाईले एकदमै त्यो ठिक एक्जाम्पल दिनुभयो हैन यसमा चाहिँ मैले एड गर्नु पर्दा त्यही भएर हामीले चाहिँ एकदमै यसलाई चाहिँ म त डिकन्स्ट्रक्सनै भन्छु हैन केलाई तपाईले एकदमै स्ट्रङ टावर सोच्नुहुन्छ हैन केलाई तपाईले राम्रो मान्नुहुन्छ हैन अब कसैलाई एकदमै सिमेन्टको भ्यू टावर एकदमै राम्रो लाग्छ हैन त्यो अझ के ढाकको रुख काटेर सिमेन्टको रुख बनाउने चलन छ नि हैन त्यो सौन्दर्य चेतना पनि हामीले गर्नुपर्छ हैन कसैलाई चाहिँ एकदमै टक्क लाएर टाई लाएर इङ्ग्लिसमा बोल्यो भने त्यो एकदमै स्मार्ट पहिला मिस नेपाल कम्पिटिसनमा हैन कसैले इङ्ग्लिसमा फर्र बोल्यो भने त कस्तो ट्यालेन्ट भन्थ्यो नि त हैन त्यसरी त्यो हाम्रो जुन सोसाइटी त्यसमै परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ अघि तपाईले उहाँ झुमाजीको बारेमा भन्नुभयो हैन जे भए पनि उहाँले त तपाईले एउटा के रे इङ्ग्लिस टर्र बोल्ने डिग्री पाएको छ तर ऊ चाहिँ एकदमै दलाल तन्त्रमा फसेको मान्छे छ हैन भर्सेस उहाँ झुमाजी हुनुहुन्छ जसले उहाँले चाहिँ आफ्नो मनबाट आफूले देखेको सत्य बोलिरहनु भएको छ र उहाँले बुझेर त्यो उहाँले बोलेको कुरामा दम छ नि त हैन एउटा भ्यालु क्रिएट गरिरहनु भएको छ नि त हैन यो मान्छे ल्याउँदा उसले नयाँ पर्सपेक्टिभ के ल्याउँछ कि ल्याउँदैन हैन यो डाइभर्सिटीले चाहिँ तपाईको एक्सलेन्स भनेर त्यो यो वर्ल्ड वाइड स्टडिज आफ्टर स्टडी देखाइसकेको कुरा हो कि हैन त्यही भएर तर यहाँ चाहिँ एकदमै तिमीहरूलाई हामीले दियौँ हामीले दया गरेर दिएको भनेर तर डाइभर्सिटीको कुरालाई चाहिँ समावेशको कुरालाई चाहिँ त्यही त हामीले विकासलाई थाहा राखेर तिमीहरूलाई दिएको चाँचै गरे हामी हतार भइसक्यो अब यहाँ धेरै टाइम छैन तिमीसँग गर्ने हामीलाई विकासलाई हतार भइसकेको छ भने जस्तै यो टाइम इज रनिङ आउट हुन्छ नि भनेको त्यस्तो छ त्यही भएर यो डिस्कोर्सलाई चाहिँ तोड्न पर्छ हैन अनि त्यसको लागि त अघि भनेको छ खास गरी गर्नुपर्ने त राज्यले पदमा भएको मान्छेले गर्नुपर्ने हो तर त्यो नगरेपछि त अब हामीले नै यो कुराहरूलाई हैन जति बुझेको मान्छेहरूले अब इभन समावेशिताको मुद्दालाई नै अगाडि बढाएको मान्छेले पनि समावेशिताको मुद्दालाई एक्सेसिबल बनाउनलाई त्यसलाई बचाउनको लागि पनि विकासको मुद्दासँग जोड्नुपर्छ अघि मैले भने फेक समृद्धिवादले चाहिँ त्यो फेक समावेशिताको मुद्दा लिएर गरिरहेको छ हैन अनि जुन समावेशिताको कुरालाई मनबाट बुझेको मान्छेहरूले चाहिँ हैन यसलाई कसरी एक्सेसिबल बनाउने त्यसलाई अलिकति क्रिएटिभ अथवा अलिकति स्ट्र्याटेजिक तरिकाले जानुपर्छ जस्तो लाग्छ हैन अब हामी एउटा ब्राइट नोटमा एन्ड गरौँ है त जस्तो मैले अब आफ्नो कामको अनुभवमै धेरैजना हाम्रो चाहिँ स्थानीय सरकारको महिला प्रतिनिधिहरूसँग पनि कुरा गर्ने मौका पाइयो हैन विभिन्न समुदायको हैन अनि कुरा गर्दाखेरिमा चाहिँ रमाइलो लागेको चाहिँ के भने 2 वर्ष अगाडि भेट्दाखेरिमा भर्खर चुनाव भएर हैन भर्खर स्थानीय सरकार गठन हुँदाखेरिमा उहाँहरूमा त्यो हो कसरी गर्ने यो त कस्तो अप्ठ्यारो गाह्रो हैन सकिदैन कि भन्नेवाला थियो त्यो चाहिँ अहिले कस्तो परिवर्तन भएर गएको छ कि उहाँहरू यति स्ट्रङ यति चाहिँ कन्फिडेन्ट हैन अनि भोइस पनि यस्तो स्ट्रङ भएर गएको छ त्यो मान्छेलाई एक्सपोजरले अनि भूमिकाले हैन अनि शक्ति पनि भनौँ न एक किसिमले उसले चाहिँ त्यो आफ्नो हातमा स्रोत र साधन भए पछाडि चाहिँ त्यस्तो बनाउँदो रहेछ के धेरै जसो के रे बजेट ल्याउँदाखेरिमा पुरुषहरूले चाहिँ भौतिक निर्माणको कुरा गर्छन् के हैन उनीहरूलाई भौतिक निर्माण चाहेछ रोड चाहेछ अहिले त धेरै जसो रोड आतंकै छ हैन भए पनि त्यो भनौँ न त्यो रोडको पनि आवश्यकता छैन भन्न खोजे हैन तर भौतिक निर्माणको कुरा गर्छन् महिलाहरूले चाहिँ यो चाहिँ के भन्छ यो आधारभूत आवश्यकताको अनि त्यस पछाडि यो सेवा प्रवाहको हैन अनि यो समावेशिताको कुरा जोड्ने रहेछन् के किनभने दे कनेक्ट टु दैट मुद्दा हैन भने अहिले चाहिँ मलाई त्यो रमाइलो लागेको छ ब्राइट नोटमा एन्ड गरौँ हैन त्यस्तो भनौँ न म पनि एकदम पोजिटिभ मान्छे हो तपाईले पनि त्यसरी आइडेन्टिफाई गर्नुहुन्छ आफूलाई त्यही भएर यो हुँदै गयो भने अहिले त भर्खर हाम्रो 3.5 वर्ष हुन लाग्यो तर एउटा कोर्स अफ टाइममा चाहिँ मलाई चाहिँ एकदमै धेरै आशावादिता भएको भनेको चाहिँ स्थानीय सरकारको पोलिटिशियन्सहरुसित हैन उहाँहरूले चाहिँ अब बिस्तारै अरु समुदायका महिला प्रतिनिधिहरूले अरु समुदायका अब आउने महिला प्रतिनिधिहरू सँगसँगै अरु पुरुष प्रतिनिधिहरू आफूभन्दा तल भनौँ न आउनेहरूलाई पनि एक किसिमले मेन्टर गरेर लग्नुहुन्छ कि हैन गाइड गरेर लग्नुहुन्छ कि सँगसँगै
केन्द्र अथवा चाहिँ सङ्घमा हुने राजनीति अथवा प्रदेश लेभलमा हुने राजनीतिसँग हाम्रो चाहिँ गाउँघरको चाहिँ युवाहरूले सिधै कनेक्ट गर्न सक्दैनन्, तर स्थानीय राजनीतिसँग कनेक्ट गर्न सक्छन् होइन। त्यसले गर्दाखेरिमा बिस्तारै उनीहरूलाई पनि आफ्नो गाउँठाउँको भने पछाडि त्यो राजनीतिमा भित्र पस्ने र त्यो राजनीतिलाई बुझ्ने पनि एउटा प्लेटफर्म क्रिएट भएको हो कि अब 1-2वटा इलेक्सनमा चाहिँ हामीले प्रशस्त युवा नेताहरू त्यसरी उत्पादन भएर आएर स्थानीय सरकार चाहिँ एउटा राम्रा पोलिटिसियन्सहरू उत्पादन गर्ने ठाउँ पनि हुन सक्छ कि भन्ने पनि लाग्छ है। हेर्न त अझै धेरै बाँकी छ, तर खुसी चाहिँ लाग्छ। काठमाडौँमा बसेर यहाँ त ठुल्ठुलो पावर गेमहरू चल्छ होइन, अनि हामीलाई एकदमै त्यो वितृष्णा सिनिसिजम हुनसक्छ नि त होइन। अनि म चाहिँ आफैलाई पनि भन्छु, मेरो साथीहरूलाई पनि भन्छु कि अब यो बागमती खोला यहाँ आएर ढल्छ होइन, तर त्यसको मुहान त सङ्लो छ नि त होइन। त्यही भएर कहिलेकाहीँ चाहिँ हामी ग्रासरुटमा जानुपर्ने कारण चाहिँ होइन त्यो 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 स्मल के अरे एफोर्टमा पनि जुन इम्प्याक्टहरू त्यहाँ त देखिन्छन् होइन, त्यहाँ पनि चलखेल नहुने भने होइन, तर पनि यहाँको जस्तो बिग गेमहरूबाट त अलिकति चोखो हुन्छ नि त, त्यो इम्प्याक्टहरू देखिन्छ। त्यही भएर हामीले अब यो आशाले चाहिँ हाम्रो फ्युल हो होइन। त्यही भएर कहिलेकाहीँ चाहिँ यस्तो बागमती अहिलेको बागमतीलाई न बागमतीको मुहानतिर हेर्दा पनि हुन्छ जस्तो लाग्छ होइन। अनि त्यही हो। एकदम रमाइलो भयो दोभानजी कुरा गरेर है, अझै लामो हुन्थ्यो कि